शैतानको चाहिँ सातवटा स्टेजहरूलाई हामीले सरस्वती हेर्न सक्छौँ। त्यो सातवटा स्टेज सरस्वती भन्छु म तपाईँहरूलाई। सुरुमा त्यसको बिगिनिङ सुरुवात, त्यसपछि फल, त्यसपछि त्यसको एम्बिसनहरू छ, त्यसपछि त्यसको राइट, त्यसको रुल छ, त्यसपछि त्यसको डिसेप्सनहरू छन्, त्यसपछि लास्ट दुईवटा पार्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ। हामी विशेष गरी मण्डली वर्गको निम्ति एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ, एकदमै चाखलाग्दो विषय। त्यसको बाइन्डिङ द्याट्स भेरी इम्पोर्टेन्ट, एन्ड त्यसको रिलिज द फाइनल डिस्ट्रक्सन। अब यो सातवटा स्टेज त्यसको बाहेकमा जानुभन्दा पहिला नि तपाईँहरूलाई सरस्वती मैले चाहिँ उत्पत्तिको पुस्तकमा भएको चाहिँ जुन त्यहाँ शैतान चाहिँ सर्पको रूपमा चाहिँ सर्पलाई चाहिँ एज अ टुलको रूपमा प्रयोग गरिएछ, एज अ प्रोटोटाइप, त्यो चाहिँ शैतानलाई प्रोटोटाइप गर्न खोजेको हो यो उत्पत्तिको घटना भन्दा शैतानको बारेमा चाहिँ इजेकियल इसैयाको पुस्तकहरूमा पहिल्यै लेखिएको छ कि त्यसको सुरुवात त्यहाँ छ है। अनि समग्र यो शैतान मात्रै होइन, समग्र तपाईँले बाइबललाई हेर्ने हो भने नि त्यो बाइबल चाहिँ सरस्वती उत्पत्ति पछि त्यसपछि प्रस्थान त्यसपछि लेवी गन्ती व्यवस्था सरस्वती त छ, तर अधिकांश पुस्तकहरू सरस्वती भए पनि केही पुस्तकहरू चाहिँ त्यो क्रोनोलोजिक अर्डरमा छैन के। जस्तै पुरानो करारको घटना चाहिँ पुरानो बाइबल मेनुस्क्रिप्टहरूमा हेर्ने हो भने उत्पत्तिदेखि दोस्रो इतिहाससम्म मात्रै पुरानो करार भनेर लेखिन्छ है, दोस्रो इतिहाससम्म मात्रै। किन भन्दाखेरि दोस्रो इतिहासपछि जुन चाहिँ एज्रा नेमा एस्तर अय्युब भजन सङ्ग्रह हितोपदेश यी चाहिँ भविष्यवाणीका किताबहरू हुन् के। तपाईँले दोस्रो इतिहासपछिको घटना हेर्नुभयो भने नि दोस्रो इतिहासको अन्तिममा चाहिँ त्यहाँ के छ भन्दाखेरि त्यहाँ कुनै चाहिँ बेबिलोनले चाहिँ कैद गरेर लगेको छ, त्यो पछिको घटना चाहिँ बाइबलमा लामो घटना चाहिँ मिसिङ छ के। अनि एकैचोटि मत्तीको पुस्तकमा आउँछ, यशुख्रिस्टको समयमा आउँछ है। तर यो जुन इज्रा नेमे यस्तै भविष्यवाणीको पुस्तकहरू छ नि, त्यो भविष्यवाणीको पुस्तकहरू चाहिँ अगाडिको उत्पत्तिदेखि चाहिँ दोस्रो इतिहाससम्म कतै न कतै त्यहाँ त्यो समय कालखण्डमा चाहिँ त्यो समय कालखण्डमा घटनाहरू चाहिँ भविष्यवाणीको गरिएको किताबहरू हो कि, त्यो जोडिएको किताबहरू हो। पछाडि भए पनि जस्तै उदाहरण अय्युबको कुनै भविष्यवाणी, अय्युबको पुस्तकमा लेखेको कुनै भविष्यवाणी अथवा यसैयाको पुस्तकमा लेखिएको भविष्यवाणी नि त्यो दोस्रो इतिहास पछि भन्दा पनि उत्पत्तिदेखि दोस्रो इतिहाससम्मको कालखण्डको भित्रको कुरा चाहिँ यसैयाले भविष्यवाणी गरेका थिए। अनि त्यो यसैयाले भविष्यवाणी गरेको कुरा चाहिँ यसैयाले छुट्टै पुस्तक लेखे, अनि त्यो छुट्टै पुस्तक भएको कारणले गर्दा छुट्टै राखिएको हो के, तपाईँहरूले त्यसरी बुझ्नुपर्छ है। अनि अर्को कुरा, अब यो उत्पत्तिको सुरुको घटना मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, मैले एउटा चाहिँ बडो रहस्यको कुरा चाहिँ तपाईँलाई आज म बताउँछु। मैले एकदमै छिटो छिटो भन्छु समयको पाबन्दीले गर्दा, तपाईँहरूले चाहिँ यो भजन यो वचनहरू चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ पदहरू। मलाई यो कुरा बुझ्न नि करिब करिब 6 महिना लाग्यो कि कुरा बुझ्न। तपाईँहरूलाई म चार्ट देखाएरै यो कुराहरू बताउँछु, तपाईँहरूले एकैचोटि त बुझ्नुहुन्न, त्यही पनि आई विल ट्राई माई बेस्ट है। त अब यो चार्टमा माथिपट्टि क्रिएटिभ विक छ है, क्रिएटिभ विक सातवटा क्रिएटिभ विक छ, अनि तलको चाहिँ मेन डिपिए चार्ट अथवा डिभाइन प्लान ए चाहिँ चार्ट हो। तपाईँहरूले अहिलेसम्म अलिकति हेक्का पाउनु भएको छ कि भएको छैन, त्यो तलको जुन मेन डिपिए चार्ट छ नि, त्यो डिपिए चार्ट चाहिँ छुट्टै नभएर 7 दिनको कुरा हो क्या। त्यो तलको जुन डिपिए चार्ट मेन चार्ट छ, म तपाईँहरूलाई यहाँ कर्सर पनि घुमाएको छु, त्यहाँ ब्रदर गोपालले चाहिँ त्यो चाहिँ पोइन्टरहरू अथवा चाहिँ त्यो स्टिकबाट चाहिँ त्यहाँ चार्टमा भित्तामा टाइसेको चार्टमा पनि देखाउन सक्नुहुन्छ। यो जुन मेन चार्ट छ नि, यो मेन चार्ट चाहिँ क्रिएटिभ विकको 7 दिनको मात्रै कुरा हो क्या। कसरी हो भन्दाखेरि 7 दिन हामीले पढिसकेका छौँ, 7 दिनमा उहाँले आराम गर्नुभयो, विश्राम लिनुभयो, 6 दिनसम्म त उहाँले सबै कुरा सिर्जना गर्नुभयो है। 7 दिनमा चाहिँ उहाँले आराम गर्नुभयो, किन आराम गर्नुभयो भन्नुको अर्थ चाहिँ 7 दिनपछि उहाँले यस पृथ्वीमा कुनै नयाँ कुरा सृष्टि गर्नु भएको छैन क्या। सबै कुरा त 6 दिनसम्म सृष्टि गर्नुभयो है, 6 दिनपछि आदम र हब्बा बन्यो, 6 दिनमासम्म अन्तमा चाहिँ आदम र हब्बा बन्यो नि त। आदम र हब्बा चाहिँ पृथ्वीलाई भरिँदै जाओ, डोमिनियन गर्दै जाओ, आधिपत्य जमाउँदै जाओ, त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो सम्पूर्ण जिम्मा चाहिँ आफ्नो पुत्रलाई एज अ लोगोस उहाँ हुनुहुन्थ्यो यीशु ख्रीष्ट, उहाँलाई जिम्मा दिनुभएको कारणले गर्दा अब यो 7 दिनको इभेन्ट जुन छ नि, जुन चाहिँ मेन डिपिए चार्टको कुरा यो घटनाहरू छ नि, सुरुमा चाहिँ फर्स्ट डिस्पेन्सेसनमा के थियो,
हामीले हेरिसकेका छौँ। फर्स्ट डिस्टिनेसनमा आदम थिए, आदमदेखि जल प्रलयको सम्मको समय, जल प्रलयपछि चाहिँ पेट्रियकल कुलपिताहरूको युग, अब्राहम इसाक याकुब, त्यसपछि चाहिँ जेविस एज, जेविस एजमा न्यायकर्ताहरू आए, राजाहरू आए, होइन, त्यसपछि गोस्पेलेज आयो, स्पेस आउनुभयो, मानव शरीरमा आउनुभयो, त्यसपछि मर्नुभयो, गोस्पेलेज सु हामी अहिले गोस्पेलेजको हार्भेस्टको अन्तिमतिर छौँ। अनि त्यसपछि 1000 वर्षको राज्य 1874 सुरु भइसकेको छ, प्योरली मिलेनियल राइममा हामी छिरिसकेका छैनौँ। 2874 AD वन यो 1000 इयर राइन्स अन्त हुन्छ, हो यो अन्तसम्म नि, यो सुरुको फर्स्ट डिस्पेन्सेसनदेखि अन्तसम्म नि सबै जिम्मेवारी चाहिँ यीशु ख्रीष्टको हातमा अथवा उहाँको शक्तिमा, उहाँको डोमिनियनमा छ कि, यस कारणले परमेश्वर पिताले चाहिँ 7औँ दिनमा आराम लिनुभयो, यसरी भनिएको। अब यो मिलेनियल एज 2874 AD पछि चाहिँ के हुन्छ भन्दाखेरि, नयाँ करारमा लेखिएको जस्तो सम्पूर्ण आधिपत्य चाहिँ उहाँले परमेश्वर पितालाई सुम्पिदिनुहुनेछ। त्यसपछि चाहिँ परमेश्वर पिताले डाइरेक्टली यो पृथ्वीका चाहिँ एफेयरहरूमा इन्टरभिन गर्नुहुन्छ कि। त्यतिन्जेलसम्म आदमको सृष्टिदेखि, आदम पाप गरे, त्यसपछि यो 1000 वर्षको राज्य 2874 AD सबै एफेयरहरूमा चाहिँ परमेश्वर पिताले डाइरेक्टली एफेयर गर्दैन क्या, किन भन्दा उहाँ त विश्राम लिनुभयो नि त। अब सृष्टिको कुराहरू उहाँले गर्नुपर्ने कुराहरू सबै सृष्टि गर्नुभयो, अब त्यो एफेयर्सहरूमा चाहिँ उहाँले चाहिँ यीशु ख्रीष्टलाई जिम्मा दिनुभएको छ है। अब यति कुरा बुझिसकेपछि यो माथिको क्रिएटिभ विक, मैले तपाईँहरूलाई थोरै बुझाउन प्रयास गर्छु, यो माथिको क्रिएटिभ विक छ नि, यो क्रिएटिभ विक 1, 2, 3, 4, 5, 6 छ, यो चाहिँ एक दिन, यो चाहिँ उत्पत्तिको पुस्तकमा छ, यो चाहिँ एक दिन भने पनि क्यालकुलेसन अनुसार, यो अहिले तपाईँहरूले बुझ्नुहुन्न, पछि तलको डिपिए चार्ट चाहिँ 7000 वर्षको कसरी हुन्छ भनेर तपाईँले बुझिसकेपछि, यो 7औँ दिन हो भन्ने कुरा चाहिँ निर्गल गरिसकेपछि मात्रै यो माथिको क्रिएटिभ विक बुझ्नुहुन्छ। मैले तपाईँहरूलाई पहिले भनिसकेँ, यो उत्पत्तिको पुस्तकको चाहिँ, उत्पत्तिको पुस्तकमा भएको चाहिँ क्रिएटिभ विक पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 24 घन्टाको दिन होइन। कसरी होइन, एउटा प्रुफ छ। पहिलो उत्पत्तिको पहिलो अध्याय, पहिलो 14, 15 दुइटै पढ्दिनु गोपाल। उत्पत्तिको 14 र 15, अनि परमेश्वरले भन्नुभयो, दिनलाई रातबाट अलग पार्नलाई आकाशको अन्तरमा ज्योतिहरू हौन, अनि ती चिन्हहरूको रूपमा हौन, ऋतुहरू, दिनहरू, वर्षहरूका निम्ति हौन, अनि पृथ्वीमाथि उज्यालो दिनलाई ती आकाशको अन्तरमा ज्योतिहरूका निम्ति हौन। अब यो 14, 15, 16 हामीले जुन पढ्यौँ नि, भर्खरै पढ्नु भएको छ, त्यो ठुलो ज्योतिहरू चाहिँ सूर्य र चन्द्रमा हो के, जबकि सूर्य र चन्द्रमै 14 दिनमा बनिएको छ भने, उत्पत्ति योभन्दा अगाडिको पहिलो दिन, तेस्रो दिन, दोस्रो दिन, तेस्रो दिन हामी कसरी भन्न सक्छौँ? यदि यो एक दिन 24 घन्टा हुन्छ भने त यो 24 घन्टा त चन्द्रमा र सूर्यले चाहिँ छुट्याउँछ नि त हाम्रो पृथ्वी। यदि 14 दिन नै मात्रै चाहिँ चन्द्रमा र सूर्य बनिँदो हो त यो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन कसरी त्यहाँ दिन भन्न सकिन्छ? अरू थुप्रै प्रुफहरू छन्, मैले अहिले यति नै भने। यस कारणले गर्दा यो उत्पत्तिको पुस्तकको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, यो लिटरल डे 24 आवर्सको डे होइन, यो 7-1 डे भनेको चाहिँ 7000 वर्षको पिरियड हो। अब यति बुझिसकेपछि मैले तपाईँहरूलाई अर्डर अफ क्रिएसन बताउन चाहन्छु। यो बुझ्न मैले अघि भनिसकेँ, म आफैलाई पनि करिब करिब 6 महिना लाग्यो, अनि मैले धेरै प्रयास गरेर यो अर्डर अफ क्रिएसन क्रमैसँग राखेको छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। सुरुमा अर्डर अफ क्रिएसनमा चाहिँ भएको चाहिँ के थियो भन्दाखेरि, परमेश्वर पिता त अनादिदेखि अनन्तसम्म उहाँले उहाँलाई कसैले सृष्टि गरे होइन, उहाँ चाहिँ इमिनेन्ट, पहिल्यैदेखि एभरलास्टिङ टु एभरलास्टिङ सेल्फ एक्जिस्टेन्स हुनुहुन्थ्यो क्या। उहाँ कसैद्वारा बनिनु भएको होइन, ब्रह्माण्ड बनिनुभन्दा सुरुमा उहाँ हुनुहुन्थ्यो। यस कारणले गर्दा परमेश्वर पितालाई यो चार्टमा उल्लेख गर्नै सकिँदैन, यो चार्टमै देखिँदै देखिन्न कि। यो क्रिएटिभ विसको एरो छ नि सुरुमा, यहाँ मैले कर्सर पनि देखाएको छु,
योभन्दा धेरै अगाडि नै हुनुहुन्थ्यो कि उहाँ। द्याट्स वाइ इज कल एभर लास्टिङ टु एभर लास्टिङ, अनादिदेखि अनन्तसम्म। परमेश्वर पिता चाहिँ धेरै अगाडि, त कसैले मान्छेले ट्रेस गर्नै सक्दैन कि। कुनै पनि साइन्टिस्ट भनाउँदाहरूले परमेश्वर पिता, यो जो चाहिँ यो युनिभर्सको क्रिएटर हुनुहुन्छ, उहाँ डेट टाइमलाइन चाहिँ ट्रेस गर्न सक्दैन। किन भन्दा उहाँ धेरै अगाडिदेखि हुनुहुन्थ्यो। मान्छेले बुझे पनि नबुझे पनि, माने माने पनि नमाने पनि, सुरुमा चाहिँ परमेश्वर पिता हुनुहुन्थ्यो। परमेश्वर पिताले त्यसपछि के गर्नुभयो भन्दाखेरि, सुरुमा चाहिँ उहाँले चाहिँ आफ्नै एकलौटे पुत्र बनाउनु भयो के। कसरी बनाउनु भयो हेर्नु है, त्यो बेलामै पवित्र आत्मा शक्तिको रूपमा हुनुहुन्थ्यो, उत्पत्तिको पुस्तकमै लेखिएछ। अनि उहाँले आफ्नो शक्तिद्वारा चाहिँ आफैले जन्माउनु, यसकारणले उहाँलाई आफैले पुत्रलाई चाहिँ आफैले जन्माउनु भएको कारण चाहिँ हो कि, उहाँ आफैले डाइरेक्टली चाहिँ पहिला सुरुमा चाहिँ ब्रह्माण्ड बनाउनुभन्दा पहिला नि आफ्नो पुत्र येशू ख्रिस्ट एज अ लोगोसको रूपमा स्पिरिचुअल नेचरमा बनाउनु भएको छ कि। त्यो कुरा कहाँ छ भन्दाखेरि, चार पाँचवटा भर्स छ, तर मैले तपाईँलाई भर्सै भन्छु, तपाईँले टिप्न सक्नुहुन्छ। पढ्न चाहिँ हामी एउटा दुइटा पढ्छौँ, योन्न 1:1, कलसीय 1:15, हितोपदेश 8:22-24, प्रकाश 3:14, यो कुराहरू यो चारवटा भर्समा लेखिएको छ। योन्न 1:1 पढिदिनु त। सुरुमा अझ त्यसमा चाहिँ कति नेपाली टिभीएस पढ्नु भएको छैन, कतिमा चाहिँ आदिमा वचन हुनुहुन्थ्यो भनेको छ क्या, आदिमा अनादिमा होइन है। परमेश्वर पिता चाहिँ अनादिदेखि अनन्तसम्म, यीशु ख्रीष्ट चाहिँ आदिमा, त्यहाँ उल्लेख गर्छ आदिमा वचन हुनुहुन्थ्यो। कुनै एउटा फिक्स टाइम पिरियड छ यीशु ख्रीष्टको चाहिँ, त्यही कारणले त उहाँलाई अल्फा एन्ड ओमेगा भनिन्छ है। सुरुमा चाहिँ डाइरेक्टली परमेश्वर पिताले आफ्नो पुत्रलाई बनाउनु भयो, तर कहिले बनाउनु भयो भन्ने कुरा नि त्यो चार्टमा उतारिएको छैन क्या। त्यो पनि कसैले ट्रेस गर्नै सक्दैन है। यीशु ख्रीष्ट कहिले लोगोसको रूपमा बनिनु भएको भन्ने कुरा पनि यो चार्टमा चाहिँ छैन क्या। द्याट्स अनलिमिटेड बियोन्ड ह्युमन कम्प्रिहेन्सन, त्यो कसैले ट्रेस गर्न सक्दैन। अब सुरुमा चाहिँ यीशु ख्रीष्ट लोगोसको रूपमा बनिनु भयो स्पिरिचुअल नेचरमा, त्यसपछि मात्रै अनि त्यसपछि बाँकी कुराहरू बनिन थाले, ब्रह्माण्ड, पृथ्वी, चेरुबिम, सेराफिम, एन्जल्स, अरू कुराहरू बनिन थाले के। त्यो कुरा हामी कहाँ पाउँछौँ, योन्न 1:3, योन्न 1:3, सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरू मध्ये कुनै पनि उहाँ बिना हुन आएन। सबै कुराहरू उहाँद्वारा हुन आए, भन्नुको अर्थ सबै कुराहरू उहाँद्वारा बनिए के, पुत्रद्वारा बनिए हो। अब पुत्रले बनाउन थाल्नुभयो नि त, बनाउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा बनिएको चाहिँ लुसिफर थियो के। परमेश्वर पिता डाइरेक्टली बनाउनु भएको थियो होइन, परमेश्वर पिताले आफ्नो पुत्रको द्वारा चाहिँ इन्डिरेक्टली बनाउनु भएको फर्स्ट इन्डिरेक्सन इन्डिरेक्ट क्रिएसन चाहिँ लुसिफर थियो। लुसिफर त्यो बेलामा शैतान भइसकेका थिएन, लुसिफर हि वाज अ टप रेङ्क एन्जल। त्यो कुरा हामी कहाँ पाउँछौँ, अय्युब 38:7 पढिदिनु त, अय्युब 38:7। अय्युब 38:7, जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए। परमेश्वरका छोराहरू हर्षले चाहिँ एकसाथ, बिहानको ताराहरूले एकसाथ गाए, किन गाए, किन गाए तिनीहरूले भन्दाखेरि, त्यसको कारण कहाँ छ भन्दाखेरि, अय्युब 38:4 पद पढिदिनु त। अय्युब 38:4, मैले पृथ्वीका जगहरू बसाउँदा तिमी कहाँ थियो, सँग समक्ष छ भने मलाई बताऊ। अब परमेश्वरले अय्युबलाई भन्ने हुन्छ कि मैले, परमेश्वर पिता आफैले, तर उहाँ आफैले भन्दाखेरि त्यो सम्पूर्ण कुराहरू चाहिँ उहाँको आफ्नै पुत्रले गर्नुभएको कारणले गर्दा, पुत्रले गर्नु नै उहाँ आफैले गर्नु हो, आफ्नै छोराले गरे हो नि त। अब जगहरू बसाल्दाखेरि जगहरू बसालियो नि त हेर्नु त, त्यसपछि नै सात पद, जुन बेला अर्थात् पृथ्वीको जगहरू बसाल्दा चाहिँ
बिहानका ताराहरूले एकसाथ गाएका थिए। किन भन्दाखेरि त्यो एउटा अनौठो क्रिएसन थियो क्या पृथ्वी चाहिँ, है त्यो अनौठो क्रिएसन थियो बिहानका ताराहरूले। यहाँ बिहानका ताराहरू जुन भनिएछ त्यसमा चाहिँ एउटा चाहिँ पहिलो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ बिहानको तारा हुनुहुन्छ, प्रकाश 3:14 असल प्रकाशको अन्तिम अध्यायतिर लेखि बिहानको तारा उहाँ हुनुहुन्थ्यो। अर्को चाहिँ लुसिफर थियो। अब हेर्नु है, शैतान यीशु ख्रीष्ट बनिनु भयो पहिला डाइरेक्ट क्रिएसन, त्यसपछि यीशु ख्रीष्टद्वारा चाहिँ लुसिफर बनियो, त्यसपछि अन्य कुराहरू बनिन थाले। त्यो अन्य कुराहरू चाहिँ बनिँदा बनिँदा कहाँ उल्लेख गरिएछ भन्दा इजेकिएल 28:13-15। इजेकिएल 28:13-15 इजिकल 28:13-15। त परमेश्वरको अदनमा थिइस, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लाल मणि, हिरा, फिरोजा, गोमेद, स्फटिक, निर्मणि, हरित मणि, पन्ना र सुन थियो। जुन दिन त सृष्टि गरिस् त्यही दिनमा तेरो तेरा बासुहरूको गाडी चाहिँ तँमा तयार भयो, तँ राखेर राख्ने अभिषिक्त कुरो थिइस्, अनि मैले तँलाई ठहराए, तँ पवित्र पर्वत माथि थिइस्, तँ आफ्ना पत्थरहरूको बिचमा हिँड्नु गर्थिस्, जबसम्म धर्म पाइएन तबसम्म तँ मेरो सृष्टि भएको दिनदेखि आफ्ना चाहनाहरूमा थिइस। अब यो 13-15 नि खासमा चाहिँ लुसिफर कस्तो थियो भन्ने कुराहरू चाहिँ उल्लेख गरिएछ, वाज अ ब्राइट एन्जल होइन, त्यो कुरा चाहिँ उल्लेख गरिएछ। अब जसरी परमेश्वर पिताको एकलौटै पुत्र लोगोसको चाहिँ टाइम ट्रेस गर्न सकिएन सकिन्न नि, त्यसरी नै यो लुसिफर फर्स्ट एन्जलको पनि यो चार्टमा चाहिँ देखिएको लेखाइ देखाइएको छैन क्या, किन भन्दा त्यो ट्रेस गर्नै सकिन्न क्या, लुसिफरको पनि क्रिएसन चाहिँ ट्रेस गर्न सकिँदैन है। अब लुसिफर यस्तो थियो, लुसिफर पनि बनियो, त्यसपछि चाहिँ अब के हुन थाल्यो भन्दाखेरि अरू चाहिँ हेभनली बडिजहरू चाहिँ बनिन थाले। अय्युब 38:22-38 के तिमी हिउँका भण्डारहरू भित्र पसेका छौ, तिमीले असिनाका भण्डारहरू देखेका छौ, जुन हिउँ र असिना मैले सृष्टिको समयका निम्ति लडाई र युद्धको दिनका निम्ति साचेर राखेको छु? कुन माटो भएर ज्योति छुट्टिन्छ, जसले पूर्वीय हावामाथि तितर बितर पार्छ, जसले पानीको बाढका निम्ति नाली वा गर्जनको बिजुलीका निम्ति बाटो छुट्याइएको छ? पानी वर्षाका निम्ति पृथ्वीमाथि जहाँ मानिस छैन, उजाड स्थानमाथि जहाँ कोही मानिस छैन, उजाड र भूमि तृप्त पार्नलाई र कोमल घाँसको पुस्ता उमार्नका निम्ति के वर्षाको बुवा छ, अथवा शीतका थोप्पाहरूलाई कसले जन्माएको हो, कसको गर्भबाट बरफ निस्क्यो, अनि आकाशको तुसारो चाहिँ कसले त्यसलाई जन्म दियो? पानी पत्थरमा झैँ पुग्छ र गहिरो सागरमा कृत्रिमका नक्षत्रका गुच्छा के तिमी बाँध्न सक्छौ, वा निर्वक्षेराका बन्धनहरू फुकाउन सक्छौ, के तिमी राष्ट्रको हरेकलाई आफ्नो समयमा झुकाउन सक्छौ, अथवा के तिमी पत्तर्सीलाई त्यसका बच्चाहरूको साथमा डोर्याउन सक्छौ, के मण्डलका नियमहरू जान्दछौ, के तिमी पृथ्वी माथि त्यसको शासन स्थापित गर्न सक्छौ, प्रशस्त पानी प्रशस्त पानीले तिमीलाई ढाकोस् भनेर के तिमीले आफ्नो स्वर बादलहरूसम्म पुर्याउन सक्छौ, के तिमीले बिजुलीहरू पठाउन सक्छौ र तिमीलाई भनौँ हामी हाजिर छौँ, कसले अन्तस्करणमा बुद्धि हाल्यो, कसले समझ दियो, कसले बुद्धि
बाँदरहरूलाई गन्न सक्छ अथवा कसले आफ्ना घडाहरू बन्द गरी राख्न सक्छ जब बाटो साँचोमा हाले झैँ ढिक्को बन्छ र डल्लाहरू कसिलो गरी एक अर्कासँगै टाँसिन्छ। यो 22 देखि पढ्नु भयो भने नि 22मा चाहिँ तपाईँ त्यो पहिला हेर्नु क्या, त्यहाँ कस्तो कुन कुन हेभेन्ली बडी चाहिँ उल्लेख गरेको छ। हिउँका भण्डारहरू है, हावा, शीतका थोपाहरू, पानीका बाढ, 31 पद, कृतिका नक्षत्रको गुच्छा, मृग शिरा, राशिहरू, सप्तर्षि, अनि मात्रै 33मा पृथ्वी, अनि मात्रै 29मा सिंह। यो क्रम छ के? यो सबै बनाउने चाहिँ परमेश्वर पिता नै हुनुहुन्थ्यो। अय्युबलाई चाहिँ अब अन्तिम घडी चाहिँ अय्युब पनि साथीहरू आफ्नो श्रीमतीले चाहिँ अति नै भनिसकेपछि अय्युब पनि थाक्छ नि। अय्युबले अनि बल्ल मुख खोल्छन् परमेश्वर पिताको चाहिँ एगेन्स्टमा, उसले मुख खोल्छन्, कराउँछन्, चिच्याउँछन्, अनि परमेश्वरले यो कुराहरू भन्नुहुन्छ क्या अय्युब। अब यहाँ चाहिँ के छ भन्दाखेरि नि, परमेश्वर पिताले धेरै अगाडि नै चाहिँ यो हिउँका भण्डारहरू, कृतिका नक्षत्र, यो ब्रह्माण्ड बनाउनु भएको थियो क्या। तपाईँले 31, 32, 33मा पर्टिकुलर नाम छ क्या, नामै तोकेर कृतिका नक्षत्रका गुच्छा, यसलाई इङ्ग्लिसमा हेर्ने हो भने प्लेइडिस भनिन्छ, तपाईँको चाहिँ मृग शिरा यसलाई ओरियन भनिन्छ, राशि माजारोथ भनिन्छ, सप्तर्षि आक्टरस भनिन्छ। जबकि यो नामहरू चाहिँ अय्युबले यो पुस्तक लेख्दाखेरि नि नामै उल्लेख गर्नुभएको छ क्या परमेश्वर पिताले, नामै उल्लेख गरेर चाहिँ परमेश्वर पिताले अय्युबलाई चाहिँ इन्सपायर गर्नुभएको थियो होली स्पिरिटद्वारा, तिमीले यो नामै लेख्नुपर्छ। जबकि यो नाम अथवा चाहिँ यो गुच्छाहरू नि साइन्टिस्ट नासाहरूले थाउजन्ड्स एन्ड थाउजन्ड्स एन्ड थाउजन्ड इयर्स पछि मात्रै पत्ता लगाएका थिए। अझ तब थप कुरा, उत्पत्तिको पुस्तकको इतिहास के अरे पुरानो कुराको इतिहास हेर्ने हो भने नि उत्पत्तिको पुस्तक चाहिँ सबैभन्दा सुरुमा लेखिएको हो, उत्पत्तिको पुस्तक चाहिँ पहिल्यै लेखिएछ क्या। अब उत्पत्तिको पुस्तकको पनि रहस्य सूत्रहरू अहिले म तपाईँहरूलाई भन्दिनँ, तर अब चाहिँ क्रममा चाहिँ अब हेभेन्ली बडिज बनिन थाल्यो के। यो हेभेन्ली बडिज पछि चाहिँ अब ब्रह्माण्ड बनियो नि, त्यसपछि बनिएको चिज सबै कुरा उहाँद्वारा बनिए, त्यो उहाँद्वारा बनिएकोमा चाहिँ अब क्रममा चाहिँ के आउँछ भन्दा नि पृथ्वी आउँछ के। यो कुरा कहाँ कहाँ उल्लेख भएको छ, हितोपदेश 8:27-30, अय्युब 38:4, भजन सङ्ग्रह 104:5, उत्पत्ति 1:1। अय्युब 38:4 पढ्दिनु त, अय्युब 38:4। अय्युब 38:4, मैले पृथ्वीका जगहरू बसाउँदा तिमी कहाँ थियो, तिमीसँग सम्मत छ भने मलाई बताऊ। अब जगहरू, उहाँले जगहरू बसाल्न थाल्नु भएको छ नि, बल्ल पृथ्वीको जग बसाल्न फाउन्डेसन सुरु भयो के। अघिको जति पनि उत्पत्ति यही अध्यायको चाहिँ 22 देखिको घटनाहरू पनि यो चार्टमा चाहिँ त्यति पार्टिकुलरली उल्लेख छैन क्या, उल्लेख ट्रेस गरिएको छैन, त्यो ट्रेस गर्न सकिन्छ होला तर यहाँ उल्लेख गरिएको छैन। यो चार्ट चाहिँ स्पेसिफिकल्ली केमा छ भन्दाखेरि पृथ्वीको कुरामा मात्रै छ क्या। यो चार्ट पहिला पृथ्वी, अनि त्यसपछि पृथ्वीमा भित्र चाहिँ बनिएको आदम र हव्वा, अनि त्यसपछि मानव जाति, यसमा मात्रै सीमित छ यो कुरा। हामीलाई हेभेन्ली बडी सम्बन्धमा, त्यो डिभाइन प्लान उहाँको हेभेन्ली बडी सम्बन्धमा हाम्रो मस्तिष्कले भ्याउँदैन क्या, त्यो कारणले यहाँ हामीले पढ्दैन, त्यो कारणले यो चाडमा उल्लेख गरिएको छैन। अब पृथ्वीको जगहरू बसाल्न थालियो है, पृथ्वीको जगहरू बसाल्दाखेरि चाहिँ अय्युब 38:4 पृथ्वीको जगहरू बसालियो, अनि 7 त्यही बेला चाहिँ बिहानको ताराहरूले अक्सात गाए, परमेश्वरको सबै छोरा हर्षले चिच्याए, त्यसले के जनाउँछ भन्दा नि जब पृथ्वी बनियो नि दुइटै छोराहरू के, एउटा चाहिँ यसु ख्रिस अनि लुसिफर, दुइटै आनन्दे थिए, त्यसले के जनाउँछ भन्दाखेरि द्याट मेनिफेस्ट देयर इन्ट्रेस्ट ओभर द वर्क्स अफ क्रिएसन पार्टिकुलरली अर्थ। अब चाहिँ पृथ्वी जग बसाल्न थाल्यो, अनि आफ्नो बुवाको चाहिँ काम, त्यो पृथ्वी त्यति बेलै अनौठो थियो, त्यो कामप्रति चाहिँ दुवै छोराको इन्ट्रेस्टलाई चाहिँ मेनिफेस्ट गरेको। यदि कोही मान्छे इन्ट्रेस्ट नै छैन भने किन हर्षले गाउँछ त, त्यो हर्षले गाउने, एकसाथ गाए, हर्षले चिच्याउने भनेको चाहिँ उनीहरू आफै पृथ्वीको चाहिँ सृष्टिमा चाहिँ इन्ट्रेस्टेड थिए क्या, समाउ दे आर कनेक्टेड।
है यो कुरा चाहिँ उत्पत्ति एकको एकमा पनि छ, भेरी इम्पोर्टेन्ट। उत्पत्ति एकको एक पढ्नु त उत्पत्ति एकको एक, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब बल्ल उहाँले चाहिँ बसालिए, अयुब 38:4 जग बसालिएछ। यही कुरा चाहिँ यहाँ चाहिँ कसरी लेखेको छ भन्दा सृष्टि गर्नुभयो। दुई पद अनि पृथ्वी आकार बिनाको र शून्य थियो। पृथ्वी आकार बिनाको थियो कि पहिल्यै थियो कि, नि बनिसकेको थियो कि? उत्पत्तिको पुस्तक लेख्दाखेरि नि तपाईँले बुझ्नुपर्छ पृथ्वी बनिसकेको थियो कि, यो पृथ्वी बनिएको कुरा डिस्क्राइब गरेको होइन उत्पत्तिको पुस्तकमा। पृथ्वी बनेको कुरा त हामीले अयुबको पुस्तकमा हेऱ्यौँ नि त, जग बसालीको कुरा। अब त कसरी बनिएछ परमेश्वरले चाहिँ त्यो मानव जातिले हाम्रो दिमागले भ्याउँदैन। तर हामीले यति चाहिँ पढ्छौँ कि उत्पत्ति एकको एकमा पृथ्वी पहिल्यै थियो कि, अब पहिल्यै थियो। दुई पदसम्म चाहिँ पृथ्वी भइसकेको कुरा उल्लेख गरिएछ। त्यसपछि दुईको पछाडिको भाग अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा अथवा पवित्र आत्मा उहाँको शक्ति पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अब यो तिन पद छ नि, तिन पद तल हुनुपर्छ क्या खासमा यो बाइबलमा, हाम्रो नेपाली बाइबलमा तिन पद चाहिँ त्यसको स्पेस दिएर अर्को प्याराग्राफमा सुन्नुपर्छ। तिन पददेखि मात्रै बल्ल क्रिएटिभ विक सुरु हुन्छ, अनि मात्रै पहिलो दिन। पहिलो दिनमा चाहिँ उहाँले के भन्नुभएको थियो, पृथ्वी पहिल्यै थियो, आकार बिनाको र शून्य पहिल्यै बनिसकिएको थियो, के बनिसकिएको थियो। अनि त्यस पहिलो दिनमा चाहिँ उहाँले के भन्नुभयो, उज्यालो होस्, अनि पृथ्वीभित्र चाहिँ उज्यालो र अँध्यारो छुट्टियो। त्यस कारणले गर्दा उत्पत्तिको पुस्तक चाहिँ पृथ्वी कसरी बनिएको भन्दा नि पृथ्वी पहिल्यै थियो, तर उत्पत्तिको पुस्तक चाहिँ इट्स अ डिस्क्रिप्सन अफ अर्डरिङ अफ थिङ्स इनसाइड अस। पृथ्वी पहिल्यै बनिएको थियो, पृथ्वीभित्र अब बाहिरी खोल चाहिँ बनियो, त्यो भित्र के अर्डर हुनुपर्छ। पहिला के कुरा बन्नु पर्यो, पहिला उज्यालो होस्, अन्धकार उज्यालो अन्धकार छुट्टियो होइन। त्यसपछि ब्रह्माण्ड चाहिँ, ब्रह्माण्डमा चाहिँ थुप्रै ताराहरू बनियो होला। त्यसपछि हो त्यो कुरा मात्रै यो चार्टमा छ के, क्रिएटिभ विक वान भने चाहिँ नि त्यो चाहिँ तिन उत्पत्तिको एकको तिन लेखेको कुराहरू मात्रै त्यो चार्टमा उल्लेख गरिएको छ। अब हेर्नुहोस् है, पृथ्वी बनिएको छ नि त, पहिले बनियो नि त, बनिसकेको छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि इजेकियल 28:13 यो चाहिँ अब फल अफ लुसिफर, पहिला पृथ्वी बनिसकेको थियो होइन, त्यो पृथ्वी बन्दै गर्दा चाहिँ बिहानको ताराले गएको थिए। त्यति बेला नै चाहिँ अब लुसिफर जो चाहिँ एन्जल थिए उसको मनमा चाहिँ थुप्रै चाहिँ एम्बिसनका कुराहरू त्यो बेला नै थियो। उसले चाहिँ यसैको 14 पुस्तकमा छ, अहिले हामीले त्यो कुराहरू विवरण प्रष्टै हेर्छौँ। त्यहाँ चाहिँ उसको मनमा एम्बिसनहरू आउँछ कि अब चाहिँ म चाहिँ माथि चढ्छु, मोस्ट हाई, त्यो एम्बिसनको कुराहरू आउँछ। त्यो एम्बिसनको कुराहरू आइसकेपछि चाहिँ ऊ चाहिँ अब भुइँमा खसालिन्छ, त पृथ्वीमा खसालिन्छ, पृथ्वीमा छर पो खसालिन्छ त, पहिल्यै बनिसकेको थियो। अब त्यसपछि पृथ्वी बनिसकेपछि चाहिँ अनि कालखण्डमा चाहिँ के आउँछ भन्दाखेरि फल अफ लुसिफर, त्यो चाहिँ इजेकियल 28:13-16-19, इसैया 14:12-30, इसैया 14:12, लुका 10:18 छ, हामीले केही खण्ड मात्र हेर्छौँ। इजेकियल 28:1-13 अनि परमप्रभुको वचन यसो भन्ने वचन मका आयो, हे मानिसको छोरा, पापको शासकलाई भनाऊ, प्रभु यहोवा यसो भन्नुहुन्छ, तेरो हृदय घमण्डले फुलिएको छ, र तैले भनेको छ ईश्वर बने हुन्, म परमेश्वरको आसनमा समुद्रहरूको बीचमा बस्छु, तर तैले आफ्नो हृदय परमेश्वरको हृदय जस्तो ल्याइए तापनि त मानिस मात्र हो, ईश्वर होइन। यस कारण हेर, त दानियल भन्दा बुद्धिमान छस्, आउन सक्ने कुनै पनि रहस्य छैन, आफ्नो बुद्धि र समझद्वारा तैले आफ्नो निम्ति धन सम्पत्ति प्राप्त गरेको छस्, अनि आफ्ना भण्डारहरूमा सुन्दर चाँदी प्राप्त गरेको छस, आफ्नो बुद्धि र आफ्नो व्यापारद्वारा तैले आफ्नो धन सम्पत्ति बढाएको छस, अनि कारणले तेरो हृदय घमण्डले फुलिएको छ। यसै कारण प्रभु यहोवा यसो भन्नुहुन्छ, तैले आफ्नो हृदय परमेश्वरको हृदय जस्तो तुल्याइएको छ, यही कारणले गर्दा हे
म परदेशीहरूलाई जाति जातिका अत्याचारी मानिसहरूलाई तेरो विरोधमा ल्याउनेछु। बुद्धिको सुन्दरताको विरोधमा तरवार तोक्नेछन् र तेरो चलाउनेछन्। तिनीहरूले तल खानेछन् अनि त समुद्रहरूको मृत्यु जस्तै गरी मर्नेछस्। त के त तलाई मार्नेको सानो अझै पनि ईश्वर मनै हो भन्छस्? तलाई मारेको हातमा त ईश्वर होइनस्, तर मानिस मात्र ठहरनेछस्। परदेशीहरूको हातबाट त खतना नभइएकाहरूका मृत्युहरू बढ्नेछस्, किनकि मैले नै भनेको यहोवा हुनुहुन्छ। अनि परम प्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, पायलका राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्ण आँखाको छाप होस्, बुद्धिले भरपूर सुन्दरतामा सिद्ध छ, त परमेश्वरको बगैँचा अदनमाथि मेरो पहिरन र मूल्य पत्थरको थियो, लालमणि हिरा फिरोजा गोमेद हरितमणि पन्ना र सुन थियो, जुन दिन सृष्टि गरिस् त्यही दिनमा तेरा खैँचडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो। अब योले चाहिँ फल अफ लुसिफर, लुसिफरको फलको बारेमा उल्लेख गरिएको छ। त्योभन्दा पहिला चाहिँ हामीले हेरिसकेका छौँ, अब यो पहिलो क्रिएटिभ विकको कामहरू सुरु हुन्छ। यो चार्टको माथिपट्टिको कुराहरू छ। क्रिएटिभ विक वानमा चाहिँ उज्यालोलाई अन्धकारबाट अलग पार्नुभयो, उज्यालो होस्। त्यो उज्यालो होस् भन्ने गर्दाखेरि नै उज्यालो होस् यो ब्रह्माण्डभरि नै भएको हुनुपर्छ कि। यो गर्न चाहिँ उहाँले नसक्ने चाहिँ होइन, एकै दिनमा गर्न सक्नुहुन्थ्यो, तर उहाँले बनाउनु भएको युनिभर्स, तर त्यसको ल जुन छ नि युनिभर्सको ल, एउटा चाहिँ बोट नै फल्न चाहिँ 1 वर्ष लाग्छ, त्यो ललाई उहाँले काट्नु भएन के। यस कारणले गर्दा हामी के बुझ्छौँ भन्दाखेरि, त्यो पहिलो दिनमा जो उज्यालो बनियो, उज्यालो र अन्धकार छुटिएको छ नि, त्यो 7,000 वर्ष लाग्यो पृथ्वीमा त्यसपछि। अनि दोस्रो दिनमा के हुन्छ, अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा अन्तर होस्, त्यसले पानीलाई पानीबाट अलग पारोस्। अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो, अन्तर मुनिको पानीलाई अन्तर माथिको पानीबाट अलग पार्नु भयो, तब त्यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। यो उहाँले 7,000 वर्ष लगाउनु भयो के गर्न चाहिँ, उहाँले चाहिँ एकै दिनमा पनि गर्न नसक्ने चाहिँ होइन, हेज अलमाइटी पावर। तर उहाँले बनाउनु भएको ब्रह्माण्ड र त्यसको विधि नियमलाई उहाँले काट्नु भएन। अनि तेस्रो दिन आकाशमुनिका पानीहरू एकै ठाउँमा जन्माउने, यसरी चाहिँ तेस्रो दिन चौथो दिन हरेक दिन चाहिँ 7,000 वर्ष लागेको थियो कि। अब अन्तिममा चाहिँ के हुन्छ, छैटौँ दिनमा चाहिँ, छैटौँ दिनभन्दा अगाडि 5औँ दिनसम्मले उहाँले अर्डर मिलाउनु भएको नि त। पृथ्वी पृथ्वी बनाउनु भयो, पृथ्वी बनाउँदाखेरि चाहिँ 2 ताराहरूले गाएका थिए, त्यो पृथ्वी अनौठो सृष्टि थियो। त्यसमा केही कुरा हुँदै थियो क्या, केही कुरा अचम्मको कुरा हुँदै थियो। के हुँदै थियो भन्दा, अब सबै कुरा चाहिँ बनाउँदै बनाउँदै जानुभयो नि त, के को निम्ति बनाउनु भएको भन्दाखेरि चाहिँ, त्यहाँ चाहिँ उहाँले आफ्नै प्रतिरूपमा चाहिँ फ्लेसमा चाहिँ मान्छे भन्ने चाहिँ एउटा जाति बनाउनु बनाउन खोज्दै हुनुहुन्थ्यो के। त्यसको निम्ति चाहिँ उहाँले अर्डर गर्दै हुनुहुन्छ, पहिलो दिन चाहिँ यसरी अँध्यारो उज्यालो छुट्याउनु भएको छ, दोस्रो दिन चाहिँ त्यो अन्तिममा चाहिँ चाहिने मान्छे जातिलाई, मानव जातिलाई थियो कि। अब छैटौँ दिनमा चाहिँ बल्ल उहाँले के गर्नुहुन्छ भन्दाखेरि, आफ्नै प्रतिरूपमा चाहिँ यस पृथ्वीमा चाहिँ मान्छे मानव जाति बनाउनुहुन्छ। त्यसको कारण छ किन त भन्दाखेरि, मानव जाति चाहिँ अब त्यो आदम बनाउनु भयो, अनि हब्बा बनाउनु भयो, अनि त्यसबाट चाहिँ त्यो ठुलो पृथ्वी चाहिँ जसको निम्ति बिहानको ताराहरूले गाएका थिए नि, त्यो पृथ्वीमा उहाँले गर्न चाहनुभएको के भन्दा, आफ्नै प्रतिरूपमा आदम र हब्बा बनिए, अनि आदम र हब्बालाई आशिष दिनुभएको छ, फलिँदै फुलिँदै जाओ, अनि त्यसपछिको उसको चाहिँ बाल बच्चाहरू शाखा सन्तानहरू छन् उहाँकै प्रतिरूपमा बनिन चाहनु भएको थियो क्या परमेश्वर बुद्धले, ताकि यो पृथ्वीमा चाहिँ उहाँ जस्तै नेचरको इन्टेलिजेन्सको, उहाँ जस्तै तर फ्लेसमा चाहिँ उहाँले आफ्नो डोमिनियन चाहिँ यस पृथ्वीमा खडा गर्न चाहनुहुन्थ्यो।
अब तर त्यहाँका भाषा के भन्दाखेरि जब आदम र हब्बा बनियो नि त्यस बेलासम्ममा चाहिँ लुसिफर चाहिँ पृथ्वीमा खसालिसकिएको थियो क्या। अनि बल्ल उत्पत्तिको घटना चाहिँ त्यहाँ सुरु हुन्छ। उत्पत्ति 2:3, 2:3, उत्पत्ति 2:4-25 आदम र हब्बाको सृष्टिको बारेमा उल्लेख गरिएको छ। अनि त्यसपछि आदम र हब्बा बनिसकेपछि चाहिँ त्यहाँ ट्रायल हुन्छ, उत्पत्ति 3:1-24 तपाईँहरूले पढ्नु होला, तर उत्पत्ति 3:1 पढिदिनु त। उत्पत्ति 3:1, साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी द्रुत थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वरले साँच्चै भन्नुभएको हो? अब त्यहाँ चाहिँ त्यसपछि चाहिँ ट्रायल हुन्छ। त्यो ट्रायल किन राखिएको भन्दाखेरि छोटकरीमा परमेश्वरले चाहिँ आदमलाई आफ्नै सृष्टिमा बनाउनु भयो नि त, आफ्नै सृष्टि भन्दा उहाँको जस्तै डिभाइन नेचरमा होइन कि, तर फ्लेसमा उहाँको जस्तै इन्टेलिजेन्स भएको, असब र खला खराब छुट्याउन सक्ने त्यो इन्टेलिजेन्सको निम्ति चाहिँ बनाउनु भएको छ कि। इन्टेलिजेन्स थियो अरू जनावर जस्तै, अनु जनावर भन्दा सोच्नु सक्ने थिए आदम हब्बा। आदम हब्बा जस्तो मान्छे ब्रह्माण्डका अरू प्लानेटहरूमा थिएनन् कि, त्यो कारणले नै पृथ्वी स्पेसल थियो। अब त्यस आदम र हब्बाको ट्रायल चाहिँ नि, त्यो ट्रायल चाहिँ परमेश्वरले किन राख्नु भन्दाखेरि राख्नु भएको थियो भन्दाखेरि त्यो ट्रायलको उद्देश्य छ। त्यो ट्रायल चाहिँ के थियो भन्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ दुईवटा रुख राख्नु भएको छ, एउटा चाहिँ असल र खराब दिने रुख, अर्को चाहिँ जीवनको रुख। परमेश्वरले आफ्नो छोरा छोरीलाई आदम र हब्बालाई तिनीहरूकै फ्री मोरल एजेन्सी, तिनीहरूकै जान बुझानबाट त्यो नखानु भएको, नखानु भनेर चाहिँ भन्नुभएको असल र खराब दिने फल चाहिँ होइन, तर उनीहरूकै चोइसमा चाहिँ त्यो जीवनको फल खाएको चाहनुहुन्थ्यो क्या परमेश्वर। किन खाएको चाहनुहुन्थ्यो भन्दाखेरि त्यो जीवनको फल जब खान्थे नि तिनीहरूले, तिनीहरू चाहिँ लङ लास्टिङ, अझै तिनीहरू चाहिँ तिनीहरूको जीवन चाहिँ आयु बढ्दै जान्थ्यो कि। अनि उनीहरूको छोराछोरी त जसरी आदम र हब्बा चाहिँ परमेश्वरको प्रतिरूपमा बनिएको थिए, उनीहरूबाट जन्मेका छोराछोरीहरू पनि आदमकै प्रतिरूपमा अर्थात् चाहिँ परमेश्वर पिताकै प्रतिरूपमा बढ्दै फुलिँदै पृथ्वीलाई अधीनस्थ गर्दै जान्थ्यो नि त। तर त्यो प्लानलाई चाहिँ अब के भएको छ भन्दाखेरि त्यहाँ चाहिँ सर्प आएको छ, त्यो सर्प चाहिँ प्रोटोटाइप हो, शैतानको चाहिँ प्रोटोटाइप हो। अब बल्ल हामी चाहिँ यो अर्डर अफ क्रिएसन पढिसकेपछि अब बल्ल हामी चाहिँ यो लुसिफर अथवा चाहिँ शैतानको बारेमा चाहिँ अब हामी अध्ययन गर्नेछौँ। यो चाहिँ अर्डर अफ थिङ्स, खासमा यसरी बाइबलमा अलिकति यता अलिकति त्यता हामीले पढिसकेका छौँ, यसरी चाहिँ हेरिनुपर्छ। अब त्यो लुसिफर चाहिँ पृथ्वीमा खसिसकेका छ, अब त्यसको नामै परिवर्तन भइसक्यो शैतान। अब यसको चाहिँ पृथ्वीमा नि 7 स्टेजेसहरू छन्, त्यो बिगिनिङ हामीले हेरिसकेका छौँ, फल पनि भइसकेका छ होइन। अब त्यसलाई फेरि थोरै चाहिँ रिक्याप हामी गर्नेछौँ। पहिलो पत्रुसको 8, पहिलो पत्रुस 5:8, सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जनी सिंह चाहिँ कसलाई निलो भनी खोज्दै चारैतिर घुमि हिँड्छ। अब यहाँ पत्रुसले लेखेको कुरा नि, यसलाई लिटरली लिने हो भने सबै सिंहहरू मात्रै शैतान हो, अरू चाहिँ शैतान होइन। बाइबलमा लेखिएको कुराहरू यसरी लिटरल्ली लिएको कारणले नै आजको चर्चियनिटी चाहिँ ध्वस्त भएको छ, परमेश्वरको डिभाइन प्लानलाई बुझेको छैन। हामीले हेरिसकेका छौँ बाइबलमा थोरै मात्रै वचनहरू पदहरू चाहिँ लिटरल्ली लेखिएको छ, नत्र अरू सबै दे आर फिगरेटिभ, सिम्बोलिक, प्याराबोलिक। पहिलो पत्रुसमा चाहिँ पावलले लेखेको कुरा चाहिँ के हो भन्दा नि, पावल के अरे सरी पत्रुसले 5:8 सचेत रह, जाग रह, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह चाहिँ कसलाई निलु भने खोज्दै टाढातिर घुमि हिँड्छ। पत्रुसले आफैले आफ्नो जीवनमा एक्सपिरियन्स गरेका थिए कि, त्यसै कारणले त उसले लेखेका छन्। पत्रुसको जीवनमा शैतान चाहिँ पुरै चाहिँ उसको घर कोठामा चाहिँ सिंहको रूपमा चाहिँ आएर चाहिँ गर्जिया थिएन के। उसको जीवन अनुभवले के बताउँछ भन्दाखेरि, उसले थाहै नदिकन उसको जीवनमा
यसो कृष्णले उसलाई भन्नुभएको छ, तिमी जेठा हो, तिमी पुराना हो, तिमी फर्केपछि तिमीलाई शैतानले चाहिँ गाउँ जस्तै निफन्ने अनुमति मागेको छ, मसँगै मागेको छ। तिमी फर्केपछि चाहिँ गोठालाहरूको रेखदेख गर। उनले यो कुरा त आफ्नो जीवनको अन्तिममा मात्रै बुझेका छन्, उसले आफैले लेखा छन्। पहिलो पत्रुस के अरे 5 को चाहिँ तपाईँले हेर्नु त, 2 पदमा 4 पद, जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नहिलाइने महिमाको मुकुट पाउनेछ। 2 पदमा तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर। पत्रुसले त यो यसु ख्रिस्टले भन्नुभएको कुरा अगाडि, पत्रुस जवान थिए त्यो बेलामा, त्यो बेलामै भन्नुभएको थियो नि त पत्रुसलाई त। तर पत्रुसलाई त्यो बेलामा थुप्रै समस्याहरू थिए। पत्रुस चाहिँ यसु ख्रिस्ट रिजरेक्ट भइसकेको देखेपछि आत्तिएर के गरे थिए, हाम फाले थिए समुद्रमा चाहिँ, परमेश्वर यसु ख्रिस्टबाट टाढिन खोजे थिए, माछा मार्न गएको थियो। फेरि थुप्रै एक्सपिरियन्सहरूबाट नि पत्रुसलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ। अनि अन्तिम यो पहिलो पत्रुस दोस्रो पत्रुस उसले आफ्नो जीवनको अन्तिम अन्तिम उत्तरार्धमा लेख्या हुन्, पत्रुसलाई पनि शैतानको इन्काउन्टर थाहा थियो कि, आफ्नै जीवनमा उसलाई इन्काउन्टर थाहा थियो कि। उसले अन्तिममा मात्रै लेख्छन्, त्यो एक्सप्रेस गर्छन् कि हाम्रो जीवनमा चाहिँ शैतान चाहिँ सिंह जस्तै चाहिँ आउने होइन कि। खासमा उसले लेखेको कुरा के हो भन्दाखेरि, शैतान चाहिँ यति चलाक छ, हि हेज 6,000 इयर्स अफ एक्सपिरियन्स फ्रम द क्रिएसन। लामो समय चाहिँ मानव जातिलाई चाहिँ होडलिरहेको यो क्रिएचर हो, यसको धेरै चलाक छ यो मानव जातिलाई कसरी चाहिँ चल्नुपर्छ भन्ने, यसलाई हामीलाई भन्दा बढी राम्रोसँग थाहा छ के। यो सिंह चाहिँ आउँदैन, यहाँ लेखे पनि आउँदैन, अहिले पनि आउँदैन, तर त्यो जब आउँछ नि भेरी भेरी स्लाइट, कसैले मानव जातिले आफैले थाहा, पत्रुसले पनि थाहा थिएन। धेरैचोटि उसलाई चाहिँ शैतानले चाहिँ इन्टरभिन एट्र्याक्ट गरेको छ उसको माइन्डमा, थट्स। अनि उसले के भन् उसले यो भन्न खोजेको कुरा के भन्दाखेरि, जब त्यसको थट्स डिसेप्टिभ थट्सहरू आउँछ नि, त्यो चाहिँ एकदमै सुनसान प्रकारले आउँछ, तर त्यसको असरले पछि गएर चाहिँ सिंहको गर्जन जस्तै हुन्छ भन्नुको अर्थ चाहिँ त्यसको असर चाहिँ लार्ज हुन्छ के। यसैको निम्ति चाहिँ तिमी सतर्क र जागर हो है। तपाईँले साधारण यसलाई लिटरली हेर्नु त, कुनै शैतान के अरे कुनै सिंह चाहिँ यदि गर्जेर आयो भने त हामी किन पहिल्यै सतर्क किन हुनु पऱ्यो र हामी पहिल्यै भाग्छौँ त। चाँडै 100 मिटर 200 मिटर पर कोसमा हामीले सिंहलाई देखाएछौँ भने मान्छे अडेर बस्छ, भागिहाल्छ त। सतर्क र जागर हो, किन जागर हो भन्दाखेरि तिमीहरूले थाहै नपाउने हिसाबले त्यसको त्यो चाहिँ मान्छेको मस्तिष्कमा आउँछ कि, त्यसको थट्सहरू आउँछ, त्यसको असर चाहिँ पछि गएर चाहिँ गर्जने सिंह जै हुन्छ भनेर खासमा पत्रुसले लेखेको चाहिँ यो। तपाईँले यसलाई मानेर यसलाई यसरी लेखेको भए तपाईँको जीवनमा कस्तो त्यो वचनले कस्तो असर पार्थ्यो होला, जस्तै उता सचेत रह जागर हो, किनकि तिमीहरूको विरोधी शैतान तिमीहरूले थाहै नदिकन बिस्तारै आउँछ। यसरी लेखिएको हुँदो हो त, मलाई माफ गर्नुहोस्, वचनमा प्रकाशको पुस्तकमा लेखिएको छ, वचनलाई तोड्नु हुँदैन, तर उदाहरणको निम्ति के तपाईँहरूलाई बुझाउनु, यसरी लेखिएको भयो नि। यो शैतान यो यो जाबो चाहिँ कसरी आउँछ, यसो बिस्तारै आउँछ, थाहै नदिकन यसको केही असरै छैन। मानव जातिलाई चेलाहरूलाई के हुन्थ्यो भन्दा नि, यसको बेफिक्री हुन्थ्यो के। मलाई जहाँसम्म लाग्छ पत्रुसले चाहिँ आफ्नो मण्डली आफ्नो गोठाला उसले पहिल्यै लेखा छ त 2 पदमा, अब आफ्नो गोठालाहरू आफ्नो आफ्नो गोठालाको चाहिँ हुर्किएका अरू मण्डलीहरू छन् नि, अरू चेलाहरू छन् नि, त्यसलाई तिनीहरूलाई हाम्रो गोस्पेल अन्तिमसम्म बन्ने उहाँको शरीर मण्डलीलाई सतर्क गराउन चाहिँ उसले फिगरेटिभ रूपमा चाहिँ यस गर्जने सिंह भनेर प्रयोग गरेका हुन्। अब हेर्नु है, अब यो पदलाई लिटरली लिएर धेरै संसारका चाहिँ विशेष गरी क्रिस्चियन जगतका मान्छेहरूले के भन्छन्, शैतान चाहिँ साँच्चै चाहिँ एउटा त्यस्तो चाहिँ यो पिक्चरमा देखियो जस्तो यो खतरनाक छ, यसको चाहिँ 2टा चाहिँ सिंह चाहिँ छ, अनि यसको चाहिँ चाहिँ दाँतहरू पनि बढे अझ अचम्बरी किसिमको छ, अझम अचम्म किसिमको छ, हातका नङ्ग्राहरू, यो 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 देख्न साथ मान्छे चाहिँ अचम्म यो तर्सिन्छ, मान्छे फेन्ट खान्छ, यस्तो किसिमको पो छ त होला। त्यो कुनै समयमा हामी अन्तिममा पढ्छौँ, अन्तिम खण्डमा त्यो पृथ्वीमा सबै मानिसले देखिने गरेर नष्ट हुन्छ क्या त्यो। तर हामीले अहिले चाहिँ त्यो स्पिरिट त्यो स्पिरिट नेचरमा मोर्टल स्पिरिट नेचरमा जस्तो सुकै भए पनि नि हामीले त्यसको प्रकटीकरण यस्तो हुन्छ भनेर चाहिँ हामीले लिनुहुन्न। जसरी पहिलो पत्रुस 5:8 भनेको छ, त्यसको असरहरू चाहिँ काम गर्ने तरिका चाहिँ डिसेप्सनमा हामी पढ्छौँ फरक छ। अनि कतिले भन्छन् यो चाहिँ यस्तै खालके हो, यो पृथ्वीमा छैन,
यो पृथ्वीमा चाहिँ खासमा चाहिँ शैतान भन्दा पनि के हुन्छ भन्दाखेरि राम्रो र नराम्रो चिज मात्रै हुन्छ, त्यो चुज गर्ने राम्रो नराम्रो छुट्याएर राम्रो चिजलाई चुज गर्ने चाहिँ मान्छेले नै हो, मान्छेको सर्वशक्तिले नै गर्नुपर्छ। नराम्रो चिज गरियो भने त्यो चाहिँ शैतानले भन्दा पनि मान्छेकै कमजोरी हो भनेर चाहिँ दुईवटा ठुलो ठुला क्रिस्चियन डिनोमिनेसनहरू पढे जन्मिएका छन्। यो क्रिस्चियन डिनोमिनेसनहरू तपाईँहरू झुकेर पनि नेटमा सर्च नगर्नु होला। यो दुईवटा डिनोमिनेसन खतरनाक डिनोमिनेसनको नाम छ क्रिस्टा डेल्फियन्स र क्रिस्चियन साइन्स। यो क्रिस्चियन साइन्सभित्र तपाईँहरू छिर्न जाने पढ्नु धेरै पढ्नु भयो भने नि शैतानले तपाईँको दिमागमा खिचडी पकाइदिन्छ, यो हेर्दै नहेर्नुहोस्। यो दुईवटा डिनोमिनेसन चाहिँ अहिले शैतानको चाहिँ मुख्य काम चाहिँ क्रिस्चियनिटीभित्र यो दुईवटा डिनोमिनेसनहरू हो। अब सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि क्रिएसनको बेलामा यसको सुरुवात हामीले हेरिसकेका छौँ यसैया 14:12 छोटकरीमा पढिदिउँ। यसैया 14:12 बिहानीको छोरो त कसरी स्वर्गबाट खसिस्, जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्। अब हामी सातवटा स्टेजतिर जाँदैछौँ है। बिगिनिङको बारेमा अघि हामी धेरै कुरा गरिरहेका छौँ, त्यो बिहानको तारा थियो, त्यो बनियो, त्यसको सृष्टि भयो। त्यो बनिँदाखेरि होइन त्यो चाहिँ लालमणिहरू विभिन्न चाहिँ रत्नहरूले सजिएको थियो। अनि त्यसमा चाहिँ त्यो बनिँदाखेरि इजेकेल 28:13 पढिदिनु त। इजेकेल 28:13 त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन र हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोका, गोमेद, स्फटिक, निरमणि, हरितमणि, पन्ना र सुन थियो। जुन दिन गणेश त्यही दिनमा 13 खैँजडीहरू र 13 बाँसुरीहरूको कार्यकारी चाहिँ तँमा तयार भयो। खैँजडी बाँसुरीहरू भन्नुको अर्थ चाहिँ लुसिफर त्यो बेलामा सृष्टि गरेको बेलामा चाहिँ वाज अ म्युजिकल जिनियस के। अहिले पनि संसारमा चाहिँ थुप्रै यो चाहिँ म्युजिकका चाहिँ थुप्रै जेनरहरूबाट चाहिँ शैतानले विशेष गरी युवाहरूमा काम गरिरहेको छ। त्यो बाहेक चाहिँ ऊ चाहिँ एउटा विशेष कामको निम्ति खटिएको थियो। इजेकिएल 28:14 अनि मैले तँलाई यस्तो ठहर ल्याएँ, तँ परमप्रभुको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिँड्डुल गर्थिस्। टिभीएसमा नि प्रपर इन्डेन्टेसन चाहिँ छैन कि। समस्या के छ भन्दाखेरि इजेकिएल 28:14 कस्तो हुनुपर्छ, कसरी लेखिएको हुनुपर्छ तपाईँले टिभीएस बाइबलमा हेर्नु है। नेपाली तँलाई ढाकेर राख्ने अभिषिक्त करुब थिइस् अनि मैले तँलाई यस्तो ठहराए पूर्ण विराम। अनि त्यसपछि नेक्स्ट प्याराग्राफमा चाहिँ बल्ल त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त्यो अर्को स्टोरी हो कि। 14 पद चाहिँ तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करुब थिइस् अनि मैले तँलाई यस्तो ठहराए पूर्ण विराम हुनुपर्छ। त्यहाँ किन हुनुपर्छ 14 पदमा भन्दाखेरि यो 13 र 14 गाँसिएको छ कि। 13 पदमा के लेखेछ भन्दा त परमेश्वरको बगैँचाको अदनमा बगैँचाको बद बगैँचा अदनमा थिइस्, किन थिइस् भन्दाखेरि 14 पद चाहिँ ढाकेर राख्ने आवश्यकता करुब थिइस्। सृष्टिमा चाहिँ विशेष गरी ऊ पृथ्वीमा खसालिए पनि, पृथ्वीमा खसालिँदाखेरि पनि अथवा उसको चाहिँ पावर चाहिँ अब हेभनमा चाहिँ अथवा चाहिँ अरू हेभनली बडिजमा चाहिँ ओरदोर गर्न सक्ने लिमिटेसन चाहिँ कट अफ भएको थियो। औ अब चाहिँ पृथ्वीको चाहिँ अर्थ एटमोस्फियरमा चाहिँ लिमिटेड भइसकेपछि पनि खासमा चाहिँ त्यो चाहिँ लुसिफर चाहिँ अभिषिक्त करुब थियो के। विशेषतः आदम र हब्बा बनिएपछि आदम र हब्बा अनि उसका छोराछोरीहरूको चाहिँ रेखदेख प्रोटेक्सनको लागि एउटा गार्डियन एन्जल थियो के। त्यसपछि चाहिँ त्यहाँ गार्डियन एन्जल भइसकेपछि उसलाई 2-3 कुराले उसको टाउको चिलाउँछ अनि उसको झन पतन हुन्छ। उत्पत्ति 1:28 उत्पत्ति 1:28 अनि परमेश्वरले तिनी
तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै फुल्दै र वृद्धि हुँदै जाओ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बस्न पार, अनि माछामाथि आकाशका पन्छीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। इजिकेलको 14:28-14 चाहिँ प्रष्टै भन्छ त्यो कुरा लुसिफरलाई पनि थाहा थियो, होइन? ऊ चाहिँ अभिषिक्त करिब थियो, उसलाई थाहा थियो के, लुसिफरलाई थाहा थियो। तर जब ऊ पृथ्वीको चाहिँ एटमोस्फियरमा लिमिटेड भइसकेपछि परमेश्वर पिताले नै आदम र हब्बालाई यो भन्नुभएको वाक्य छ नि, त्यो वाक्यले उसको टाउको चिलाउँछ। किन भन्दाखेरि यहाँ के भनिएको छ भन्दाखेरि, पृथ्वीलाई भरिँदै त्यसलाई बसमा पार, बसमा पार। इङ्ग्लिसमा पढ्नु त यो डोमिन, इङ्ग्लिसमा स्क्रिनमै छ। अब ऊ आफै चाहिँ अभिषिक्त को भनेर खटाइदिनु भएको छ, यहाँ चाहिँ आदम र हव्वालाई चाहिँ हेभ डोमिनियन भनेपछि त्यहाँ कुरा बाजियो नि त, मलाई किन खटाउनु भयो हो? यदि यो आदम र हव्वालाई डोमिनियन हो भने त म यहाँ किन अभिषिक्त गरौँ हुनु पऱ्यो? अब उसको उसको आफ्नै चाहिँ मेन्टालिटीमा, इन्टेलिजेन्स थिङ्किङमा चाहिँ परमेश्वर पिताप्रति चाहिँ उसले डिभाइन त्यो प्लान बुझेन क्या। अब चाहिँ ऊ भित्र चाहिँ उसको थिङ्किङमा चाहिँ इन्टेलिजेन्समा चाहिँ के भयो भन्दा ऊ अब परमेश्वर प्रति चाहिँ विरक्ति नै थालेको छ के। डोमिनियन आदम र हब्बालाई चाहिँ पृथ्वी भरिँदै जाओ बसमा पार भनेपछि त आदम र हब्बा त पृथ्वीको चाहिँ राजा रानी हुन् नि, यिनीहरू राजा रानी हुँदैछन्, यिनीहरूले पो पृथ्वीलाई डोमिनियन गर्दैछ भन्नु गर्छ। म चाहिँ के हेरेर बस्नु अब? अब चाहिँ ऊ विरक्ति नै थालेको छ। योन्ना 8:44 त्यो झुटको बुबा हो। किन भनिएको भन्दाखेरि अब यो आदम र हब्बाको ट्रायलमा छ नि, उत्पत्ति 1:28 चाहिँ 28 उत्पत्ति 1:28 बसमा पार भन्नुभएको छ, होइन? बसमा पार भनिसकेपछि अब ट्रायल चाहिँ उत्पत्ति 3 चाहिँ एउटा ट्रायल छ। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले आदमलाई डिरेक्टली के भन्नुभएको छ भन्दा, तिमीले चाहिँ उत्पत्ति 2:17 तर असल र खराबको ज्ञानको रूपबाट तिमीले नखानु नखानु, क्लियर कट। किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। अब यो जब भन्नुभयो त्यो कुरा चाहिँ शैतानले पनि सुनेको थियो। अब सुनिसकेपछि उसले उसको यो भर्समा चाहिँ के कुरा भयो भन्दाखेरि, सबै कुरा बनाउनु भएको छ, डोमिनियन पनि गर भन्नुभएको छ। डोमिनियन सबै समुद्रको माछा, आकाशको पन्छीमाथि, पृथ्वीमा चलफिल गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। जीवित प्राणीलाई नै अधिकार राख्ने यी आदम र हब्बालाई चाहिँ फेरि यो चाहिँ यो निर्जीव यो रुखको भल चाहिँ किन नखानु भन्नुभएको छ त? त्यहाँ केही डाल्ने कुचकालाई किन नखानु मार्नु भएको छ त्यहाँ? अब शैतानको चाहिँ उसको चाहिँ अर्को अर्को सोच आउँछ। अनि उसले के गर्छ भन्दाखेरि, ए नखानु त भन्नुभएको छ, किन नखानु भन्नुभएको छ? यसलाई खाएमा चाहिँ के हुन्छ त? अब उसले आफ्नो एउटा टुल प्रयोग गर्छ कि, बल्ल चाहिँ त्यो सर्प चाहिँ सिनमा आउँछ, पिक्चरमा आउँछ। उत्पत्ति 3 त्यो सर्प आफै शैतान होइन, त्यो चाहिँ एउटा टुल हो क्या, त्यो टुलद्वारा चलाइएको छ है, त्यो टुलद्वारा चाहिँ चलाइएको छ। उत्पत्ति 3 धेरै कुराहरू लुकेको छ, तर छोटकरीमा मैले तपाईँहरूलाई के भन्छु, तपाईँहरूको मस्तिष्कमा अहिलेसम्म धेरै भएको मस्तिष्कमा के छ भन्दाखेरि, उत्पत्ति 3 चाहिँ सर्प बोल्या हो भन्नुभएको छ तपाईँहरूले। मैले धेरैचोटि प्रयास गरेको छु तपाईँहरूलाई बुझाउन, परमेश्वरले गदालाई बोल्न सक्ने बनाउनुहुन्छ भने सर्पलाई पनि बोल्न सक्ने बनाउनुहुन्छ, तर
उत्पत्तिको पुस्तकमा सर्प नबोलेको हुनुपर्छ कि? तपाईँ आफै विचार गर्नु त, यो चित्र हेर्दै हामीलाई डर लाग्छ। अर्को चित्र देखाउँछु तपाईँहरूलाई मैले। यो चित्र हेर्दै डर लाग्छ भने तपाईँ आफै इमेजिन गर्नु त, यसले बोल्न थाल्यो के? हब्बा त कुदेर उहाँ चाहिँ आदमसँग तासिन गइसके, जान्थिन नि त। बुझ्नुहुँदैछ कुरा गोपाल? बुझ्नुहुँदैछ? हजुर सर्प किन बोलेको थिएन भन्दाखेरि, त्यहाँ सर्प बोलेको भए नि हब्बा चाहिँ त्यो असल र ज्ञान दिने रुखबाट ऊ भागिसकेकी हुन्थ्यौँ क्या। त्यसै कारणले उत्पत्ति 3:1 भनिएछ, साँप चाहिँ परमप्रभुले परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो, भेरी क्रिएटिभ थियो ऊ। ऊ त बिस्तारै आउँछ, उसको रङ राम्रो छ, उसले त क्वाप चाहिँ त्यो स्याउ नबोलिकन खान्छ नि त, धेरै धूर्त छ, बोल्यो भने त भागिहाल्छ त। यो कुरा कहाँ जोडिएछ भन्दाखेरि नि, तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि, अहिले पनि शैतानले विभिन्न टुल्सहरूद्वारा चाहिँ हामी मण्डलीलाई डिसिभ गर्छ के। 2 कोरिन्थी 11:3, दोस्रो करन्थी 11:3, तर जसले साँपले आफ्नो धूर्तताद्वारा हब्बालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले तिनीहरूका मनहरू ख्रिस्टप्रति भएको सिधापनाबाट भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। नेपालीमा मन छ, इङ्ग्लिसमा पढ्दिनँ, केजेबी। But I fear lest by any means, as the serpent beguiled Eve through his subtlety, so your minds should be corrupted from the simplicity that is in Christ. Your minds भनेको छ त्यहाँ पावलले, प्रश्न लिएका छन् your minds, किन भन्दा पावल पनि थुप्रैचोटि शैतानद्वारा रोकिएका थिए, विचारमा सोचमा उसले काम गर्छ। माइन्ड्स हब्बा जस्तै, माइन्ड त्यहाँ जोडिएछ नि त हब्बा जस्तै, भन्नुको अर्थ चाहिँ त्यो बेलामा अदनको बगैँचामा चाहिँ जब हब्बाले चाहिँ सर्पले त्यो फल खाएको देखि नि, उसको माइन्डमा चाहिँ सोचहरू आएको हो के, त्यसरी काम गरे हो। आर चाहिँ पर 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 बोल्यो होइन के, त्यसरी बोल्दैन ऊ, उसले त टुलहरू प्रयोग गर्छ, गर्जनेसिङ जस्तै के, इट्स अ फिगरेटिभ ल्याङ्ग्वेज। तपाईँले कुरा बुझ्नु है। अर्को प्रुफ के छ भन्दाखेरि, सर्प अदनको बगैँचामा बोलेको होइन, वी आर कन्फर्म, किन होइन भन्दाखेरि नि, उत्पत्ति 3:9 पढ्नु त। अनि परमप्रभु परमेश्वरले आदमलाई भन्नुभयो, तिमी कहाँ छौ? इट्स क्वेश्चन। परमेश्वर पिता जसले चाहिँ सबै ब्रह्माण्ड बनाउनु भयो, आफ्नै प्रतिरूपमा चाहिँ आदम र हब्बा सम्पूर्ण सृष्टिहरू गर्नुभयो नि, उहाँलाई थाहा छ के, कसलाई कुन सृष्टिलाई मैले क्वेसन गरेँ भने उसले एन्सर दिन सक्छ भन्ने उहाँलाई नै थाहा छ। त्यसै कारणले त उहाँले आदमलाई पहिला क्वेसन गर्नुभएको छ। त्यसपछि 13 पढ्नु त। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? हब्बालाई पनि क्वेसन गर्नुभएको छ, किन भन्दा उहाँलाई थाहा छ, मैले हब्बालाई के कुरा सोध्यो भने त्यो बोल्न सक्थेँ, हब्बाले एन्सर दिएछन्, तर सर्पलाई चाहिँ उहाँले कुनै एन्सर क्वेसन गर्नुभएको छैन क्या, किन भन्दा उहाँलाई थाहा छ त्योलाई मैले बोल्न सक्ने बनाएकै छैन अहिले। उहाँले सिधै स्टेटमेन्ट भन्नुभएको छ सर्पलाई चाहिँ। 14 पद पढ्नुभयो त,
14 अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो हुँ. काम गरे त सबै घरेलु पशुहरू भन्दा वनका सबै पशु भन्दा बढी श्रापित भएको छस्। त आफ्नो पेटले तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्। हो 14 भन्दा अगाडि तपाईँले कतै पाउनु भएको छ सर्पलाई क्वेसन गरेको? छैन, किन उहाँलाई थाहा छ कि सर्प बोल्न सक्छ? त्यसै कारणले नै उहाँले सर्पलाई डाइरेक्टली स्टेटमेन्ट भन्नुभएको छ, साफ दिनुभएको छ कि सर्प बोले होइन. तपाईँहरूले बुझ्नुहोस् नबुझ्नुहोस् है, सर्प बोलेको होइन. अनि त्यसपछि चाहिँ अब त्यो भुइँमा त्यो प्रोटोटाइप हो, फेरि सर्प भन्नु भुइँमा हिँड्दैमा त्यो चाहिँ श्रापित भएको भन्ने कुरा भन्दा पनि त्यो एउटा प्रोटोटाइप हो क्या. त्यसले के कुरालाई चाहिँ पिक्चराइज गर्न खोजेको छ भन्दा नि त्यो एउटा टुल हो, सैतानले चलाएको टुल हो. त्यो भुइँमा घस्रिने छ भनेको चाहिँ अब त्यो सैतानले धेरै तल डिग्रेड भएको छ भन्ने कुरा चाहिँ प्रोटोटाइप गर्न खोजेको थियो. त्यो कुरालाई लुका 10:18 पनि उल्लेख गरिएको छ. लुका 10:18 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानमा बिजुली जय स्वर्गबाट खसेको देखेँ। बिजुली जय लाइटनिङ के चट्याङ एकैचोटि देखा पर्छ, कता हराउँछ हराउँछ. यसले के जनाउन खोजेको भन्दाखेरि त्यो पहिला लुसिफर बिहानकै तारा थियो इन द हेभनली रियलम. यति चाँडो चाहिँ तल यति तल डिग्रेड भएको छ नि, त्यो कुरा चाहिँ फिगरेटिभली यसले यहाँ यसरी भन्न खोज्नुभयो क्या. एज अ लाइटनिङ उत्तिखेरै त्यो चाहिँ हेभनली रियलमबाट डिसएपियर भयो. अब पृथ्वीमा पतित भइसकेपछि नि अझै उसको चाहिँ पृथ्वीमा पनि उसले चाहिँ उसको डिजायर एम्बिसनहरू चाहिँ अझै माथि नै उचो उचो छ. यसै यहाँ 14:13-14 अब हामी एम्बिसन थर्ड स्टेज एम्बिसनमा छिरहेको छ. यसै यहाँ 14:13-14 14:13-14, किनकि हृदयमा भनेको छ, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। अब यो 13 पद चाहिँ 12 पदसँग जोडिएको छ. हे लुसिफर, त्यो बेलामा त लुसिफर थियो एन्जल अफ लाइट. लुसिफर बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्? 13मा चाहिँ किनकि भन्ने शब्द चलाइएछ नि. यो किनकिले के जनाउँछ भन्दाखेरि पहिला चाहिँ लुसिफर थियो हेभनली रियलममा, अनि त्यसपछि 13 पदसँग जोडिएको छ. त्यो पृथ्वीमा खसालेको कारण चाहिँ के हो भन्दाखेरि नि किनकि बल्ल उसको हृदयमा अनेक कुराहरू खेलेको छ. तर तपाईँले यो टिभीएसमा चाहिँ किनकि भन्ने शब्द छ. एनआइभी र आरएसबीमा हेर्नुभयो भने नि त्यहाँ कुनै त्यस्तो किनकि अथवा फर भन्ने शब्द छैन कि. पढौँ न त, एनआइभीमा पढिदिनु छ यसैको 14:13-14. You said in your heart, I will ascend to heaven. I will raise my throne above the stars of God. I will sit enthroned on the mount of assembly, on the utmost heights of the sacred mountains. I will ascend above the top of the clouds. I will make myself like the Most High. यहाँ चाहिँ 13 पदको सुरुमा त्यस्तो फर भन्ने शब्द चलाएको छैन एनआइभी आरएसबीमा, तर केजेबीमा चाहिँ फर भन्ने शब्द चलाएको छ. त्यो शब्द किन हटाइएको भन्दाखेरि नि ऊ खसेको नै त्यो एम्बीको कारणले गर्दा हो. यहाँ पृथ्वीमा पतित भइसकेपछि अहिलेसम्म पनि उसको एम्बिसन चाहिँ के छ भन्दाखेरि हेभनली रियलमलाई नै कन्ट्रोल गर्ने उसको एम्बिसन अझै पनि छ के है. अब यसको एम्बिसनहरू पृथ्वीमा पनि यस्तो किसिमको एम्बिसनहरू छ, त्यस कारणले गर्दा ऊ अब चाहिँ माथि मोस्ट हाई हाइट अफ द क्लाउड कसरी जान चाहन्छ भन्दाखेरि अब उसले पृथ्वीमा चाहिँ परमेश्वरको प्लानलाई डाइभर्ट गर्ने विभिन्न रिलिजनहरू खडा गर्छ.
विभिन्न चाहिँ होली बुक्सहरू बनाउँछ, विभिन्न मिडियम्सहरू मिडियाहरूलाई त्यो चलाउँछ है। यो कुराहरू सबै तपाईँले पिडिएफमा पढ्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ उसले येशु ख्रिस्टलाई समेत छोडेको छैन। अब उसको राइन राइनको बारेमा त्यहाँ भनिएको छ, लुका 4 को छ। लुका 4 को छ। शैतानले उहाँलाई भन्यो, विस्तार अधिकार र यिनको गौरव म तपाईँलाई दिनेछु, किनभने यो मलाई सुम्पिएको छ र जसलाई म चाहन्छु उसलाई यो दिन्छु। त्यहाँ शैतानले यसरीलाई के भनिरहेछ भन्दाखेरि, जसलाई म चाहन्छु उसलाई म दिन्छु भन्नुको अर्थ त उसकै अथोरिटीमा छ नि त। पृथ्वीको डोमिनियन चाहिँ सेकेन्ड वर्ल्डमा चाहिँ उसको अथोरिटीमा कसले दियो भन्दा परमेश्वर पिताले नै दिनुभयो, फर अ गुड रिजन। त्यो कुरा हामीले के कहाँ पढेछौँ, वाइ डज गड परमिट इभिल, त्यो च्याप्टरमा हामीले पढिसकेका छौँ। उसले 6,000 वर्ष आदम र हब्बालाई प्रति चाहिँ जाँच गरिसकेपछि उसले अहिलेसम्म यो पृथ्वीमा राज गरिरहेको छ के। अब येशु ख्रिस्ट परमेश्वर पिताकै बिहानको तारा जो चाहिँ हेभेन्ली रियलमा उसँगै हुनुहुन्थ्यो, उसलाई चाहिँ मानव शरीरमा आएको देखेपछि त उसले चिन्छ नि त। अब उसले डाइभर्ट गर्न खोज्छ, येशु ख्रिस्टसँगै डाइभर्ट गर्न खोज्छ। र चाहिँ येशु ख्रिस्टको परीक्षा मत्ती मर्कुस लुका यो नाम उल्लेख गरिएछ, त्यो हामी अहिले हेर्दैनौँ। तर यो पदमा चाहिँ उसको राइन, उसले 6,000 वर्ष अगाडिदेखि गरेको चाहिँ पृथ्वीमा शासन, जुन शासन छ नि त्यसको बारेमा ऊ आफैले बोलेको छ, त्यसको राइन। अब उसले राइन गरिसकेपछि अब हामी अर्को स्टेजमा जाउँ, उसले कसरी राइन गर्छ भन्दाखेरि थ्रु डिसेप्सन्स। एफएसी 6:12 किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकको विरोधमा, आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। इङ्ग्लिसमा पढिदिनु। For we wrestle not against flesh and blood, but against principalities, against powers, against the rulers of the darkness of this world, against spiritual wickedness in high places. अब यहाँ एफएसी 6:12 चाहिँ उनले के लेखेका छन् भन्दाखेरि, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ। पावलको लेखहरू बाजिएका छन्, पावलले आफैले लेखेका कुराहरूसँग चाहिँ बाजिन्छन्। मैले तपाईँहरूलाई पहिले भनेको छु एफएसी 6:12 हो। यो कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि, उसले लेखेको के हो भन्दाखेरि, किनकि हामी सधैँभरि चाहिँ मासु र रगतको विरुद्धमै मात्र कुस्ती लड्दैनौँ। उसले भन्न खोजेको कुरा चाहिँ यो हो कि, किन भन्दा पावल आफै चाहिँ आफ्नै शरीरमा शैतानसँग कुस्ती लडेको थियो त। उसले भन्छ नि त थुप्रै ठाउँ, म आफ्नो शरीरलाई वशमा राख्छु, मेरो शरीरमा चाहिँ शैतानको काँड दियो, 3 चोटि मैले प्रार्थना गरेँ। ऊ आफैले आफ्नो शरीरमा भोगेको छ त। हाम्रो विशेष गरी मण्डलीको लडाइँ नै हामी मासु र शरीरमा लड्छौँ, आफ्नै शरीरमा, आफ्नै मासुमा, आफ्नै फ्लेसले, डिजायरहरूमा। त्यो शैतानले चाहिँ यी जस्तै हामीलाई छल्न खोज्छ। तर हामी सधैँभरि त त्यो प्राइमरी चिज होइन कि, तर प्राइमरी चिज चाहिँ के हो भन्दाखेरि, त्यसको डोमिनियनसँग, त्यसको पावरसँग, त्यस डार्कनेस अफ दिस वर्ल्ड, यो स्पिरिचुअल विकेडनेस इन हाई प्लेसेस, त्यसको विरुद्धमा पो हामी छौँ त। हामी एक्लै लड्न चाहिँ सक्दैनौँ, किन भन्दा त्यो त्यो बडो चाहिँ शक्तिशाली छ, तर हामी त्यसको विरोधमा यसै कारणले लड्न सक्छौँ, किन भन्दा संसारमा जो छ त्यो भन्दा चाहिँ हामी हामीभित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा बलियो हुनुहुन्छ, हामी उहाँ मार्फत लड्छौँ। उसको डिसेप्सनहरू यसरी आउँछ, त्यो डिसेप्सन यहुदा इस्करियोतमा पनि आएको थियो, यौहन्ना 13:2। अनि बेलुकाको भोजन हुँदै गर्दा शैतानले सिमोनको छोरा यहुदा इस्करियोतीको हृदयमा उहाँलाई पक्राइदिने कुरा हालिसकेको थियो। हालिसकेको थियो उसको हृदयमा। अब विशेष त इङ्ग्लिसमा हेर्ने भने उसको विचारमा के यी जस्तै छलिसकेका छ है, उसको डिसेप्सन चाहिँ यसरी काम गर्छ। अब त्यसपछि कस अर्को डिसेप्सन कसरी छ भन्दा, यसै 5:20
बीस जसले असललाई खराब र खराबलाई असल भन्छन् भन्दछन्, जसले ज्योतिलाई अन्धकार र अन्धकारलाई ज्योति ठहराउँछन्, जसले मिठोलाई तितो र तितोलाई मिठो ठहराउँछन्। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, मिठोलाई तितो, तितोलाई मिठो, उल्टो बनाइरहेछ। त्यही बेलादेखि नै जब येशु ख्रिस्ट आउनुभयो, येशु ख्रिस्टमा जीवन थियो, उहाँमा ज्योति थियो, यहुदी र सदुकी र फरिसीहरूले कसरी चलाइदिएछ हेर्नु त, उल्टै मारेका छन्। येशु ख्रिस्टले त्यही भएर त भन्नुभएको छ त, तिमीहरू अब्राहमका सन्तान होइनौ, तर तिमीहरूको बुवा त तिमीहरू शैतानका बच्चाहरू। यौन्ना बप्तिस्मा दिने यौन्नाले पहिले चिनाएको थियो तिमी सर्पका बच्चाहरू, पहिल्यै भनिसकेका छन्। हेर त कसरी चाहिँ सत्यलाई असत्य, चाहिँ असत्यलाई सत्य बनाइँदैछ। यो संसारलाई यसरी चाहिँ विभिन्न धर्महरू, विभिन्न पवित्र चाहिँ पुस्तकहरू बनाइदिएर संसारलाई रुमल्ली राखाइदिएछ। दोस्रो क्रान्ति 4:4 उनीहरूको विचारहरूलाई चाहिँ बन्द, अन्ध बनाइदिएछ। दोस्रो क्रान्ति 4:4 जसमा यो संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ, क्रिस्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर जुन क्रिस्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। नेपालीमा मनहरू, इङ्ग्लिसमा माइन्ड्स, हेर्नु त अन्धा, ताकि उनीहरूको समाजको आँखा नखोलिएको होस्। उनीहरू संसार अरू अरू चिजहरूमै रुमल्ली राखिएको छ। उनीहरूले येशु ख्रिस्ट साँच्चै को हुनुहुन्थ्यो भन्ने कुरा चिन्नै सकेका छैनन्। संसारको कुरा छोडिदिनुहोस्, क्रिस्टियानिटीभित्रै चर्चियानिटी, क्रिस्टियनडम, फेडरेसनहरू सैतानले चाहिँ विभिन्न मिडियमद्वारा बनाइसकेका छ। चर्चियानिटीभित्रै चाहिँ खलबल मचाइदिएछ। दोस्रो ग्रन्थी 11:4 किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्नेथ्यौ। यहाँ पावलले लेख्दछन्, युन्ना, पत्रुसले, यहुदाले पनि थुप्रै चोटि लेखेका छन्। हेर्नु त चर्चियानिटीमा कसरी चाहिँ त्यो झुट, सत्यलाई असत्य, असत्यलाई सत्य, झुटा चाहिँ अगमवक्ताहरू, विशेषतः प्रोटेस्टनिजम, रोमानिजम, भित्रभित्रका चाहिँ 600+ डिनोमिनेसन भागभन्डा गरिदिएको छ, भद्र गोल सिर्जना गरिदिएको छ। कसरी उसले काम गरिरहेको छ चर्चियानिटीभित्रै, तर त्यो सधैँभरि हुँदैन। एन्ड द मोस्ट इन्ट्रेस्टिङ पार्ट, अब यो दुईवटा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ, कन्ठै गर्नुपर्छ। शैतानले त्यसरी सधैँभरि चाहिँ मानव जाति, क्रिस्टियनिटी, विशेष गरी मण्डलीलाई त्यसरी चाहिँ डिसेप्सनमा राखिराख्न पाउँदैन। प्रकाश 20:2-3 10:2-3 अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो सापलाई पक्रे जो डियाबोलोस र सैतान हो, र त्यसलाई 1000 वर्षका लागि बाँधे, अनि तिनले त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए, अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अबदेखि उसो जाति जातिलाई धोका नदियोस् भन्ने हेतुले तिनले त्यसलाई त्यसमाथि छाप लगाइदिए, अनि हेर्नु है, 1000 वर्षको निम्ति चाहिँ बाँधिन्छ, त्यो 1000 वर्षको निम्ति बाँधिन्छ। कहिलेदेखि सुरु भयो भन्दा 1874 AD, जब उहाँको दोस्रो रिटर्न अर्थको एटमोस्फियरमा उहाँ आउनुभयो नि त। अर्थको एटमोस्फियरमा उहाँ आएपछि त त्यो पहिल्यै रहेको चाहिँ शैतानको डोमिनियन त बाँधिन पऱ्यो नि त, उहाँले आफ्नो राज्य स्थापना गर्न त त्यसको शक्तिशाली चाहिँ पहिल्यै रहेको चाहिँ आधिपत्य जमाउनेलाई त बाँध्नु पऱ्यो नि त, घरको पहिला सबैभन्दा बहुल बलियोलाई बाँध्नु पऱ्यो नि त, अनि पो घरभित्र खोल्न सकिन्छ, घरभित्र छिर्न सकिन्छ। यसो उसले थुप्रै प्याराबलहरूमा भन्नु,
अहिले सबैभन्दा पृथ्वी भन्ने घरको बलियो मान्छेलाई चाहिँ बाँध्न सुरु गर्नुभएको छ। 1874 एडीदेखि नै बाँध्न सुरु गर्नुभएको छ उहाँले। बाँधिन मात्रै है, बाइन्डिङ बाँधिन भन्नाले फेरि त्यो प्रकाश 20 को चाहिँ 2, 3, 4 लिटरली लिन्छौँ। मैले तपाईँहरूलाई बारम्बार अनुनय विनय गर्छु, प्रकाशको पुस्तक पल्टाउने बित्तिकै त्यो चाहिँ सिम्बोलिक हो बुझ्नुहोस् क्या। कसरी बाँधिनेको अर्थ के हो भन्दाखेरि त्यसले इन्फ्लुएन्स जमाउन सक्दैन के, त्यस्ता खालको डिसेप्टिभ थट्सहरू चाहिँ मिलेनियल राइनमा हुँदैन। जसरी मानव जातिले अहिले छल्या छ नि माइन्ड्समा, उनीहरूको माइन्डलाई अन्ध बनाइरहेछ नि, त्यो बेलामा चाहिँ त्यसरी चाहिँ छल्न पाउँदैन शैतानले चाहिँ त्यसलाई बाँधिन्छ। 3 पद अथाह कुण्डमा फ्याँकिदिए, बटमलेस पिट। फेरि बटमलेस पिट भन्दा सर हामीले के सम्झिहाल्छ भन्दा नि दिमागमा, त्यो चाहिँ धेरै तल गहिराईमा चाहिँ सर्बियाको एउटा त्यस्तो चाहिँ खाडल पत्ता लगाइएको छ अरे, साइन्टिस्टले पनि पत्ता लगाएको थियो अरे, धेरै तल के खाडल, ब्ल्याक, कतिले चाहिँ ब्ल्याक होल भन्छन्। त्यस्तो होइन, अथाह कुण्डमा फ्याँकियो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि त्यसको इन्फ्लुएन्स चाहिँ यसरी क्रमैसँग चाहिँ बाँधिँदै जान्छ नि, त्यो हराउँछ के, अब्लिभियन त्यो थियो भन्ने कुरा नि मानव जातिको दिमागमा हटिसके हुन्छ के, आउट अफ एक्जिस्टेन्स भन्न खोजेको थियो बटमले स्पिड भन्ने, त्यसरी बाँध थियो बेला 1000 वर्षको राज्य। त्यसपछि के हुन्छ त, कसरी क्रमैसँग बाँधिन्छ भन्दाखेरि परमेश्वरको सत्य वचन पनि फिजिँदै फिजिँदै जान्छ। हबक्कूक 2:14 हबक्कूक 2:14 किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपूर हुनेछ। 1000 वर्षमा चाहिँ मान्छेहरू चाहिँ बल्ल यसले चिन्न थाल्छन् के, उहाँलाई घोच्नेहरूले पनि चिन्छन्, सारा संसारले उहाँलाई देख्नेछ, त्यो त हामीले हेरिसकेका छौँ। कसरी देख्नेछ त, समझको आँखा खोलिनेछ नि त, उनीहरूले बल्ल बुझ्छन् कि यीशु ख्रीष्ट यो संसारमा मानव शरीरमा किन आउनु भएको, उहाँ क्रुसमा किन मर्नु भयो, उहाँ आफै परमेश्वर पिता हुनुहुँदो रहेछ, उहाँले आफैले त्यो बेलामा भन्नुभएको थियो म परमेश्वरको पुत्र हो। परमेश्वर पिता त एउटै हुनुहुन्छ नि त, युनिभर्स अफ क्रिएटर अफ युनिभर्स त उहाँ त एउटै हुनुहुँदो रहेछ नि त, उहाँको पुत्र पो हुनु रहेछ, उहाँ त मसीह त्यो बेलामा हुनुहुन्थ्यो। यी सम्पूर्ण कुराहरू नि बल्ल त्यो बेलामा बुझ्ने छन् मानव जातिले। त्योभन्दा अगाडि के हुन्छ भन्दाखेरि यसो संसारी युगको अन्तिममा चाहिँ गस्पेल एज हार्भेस्टमा नि के हुन्छ भन्दाखेरि ग्रेट टाइम अफ ट्रबल हुन्छ के, अलिकति मैले जोडेँ, ग्रेट टाइम अफ ट्रबल हुन्छ। त्यो ग्रेट टाइम अफ ट्रबलको हामी धेरै नजिक छौँ। यो ग्रेट टाइम अफ ट्रबलमा हुने के हो भन्दाखेरि मान्छेहरू सबै आफ्नै ढिपीमा चलिराख्ने हो, अनि परमेश्वर त यति परमेश्वरको पुत्र येशू ख्रीष्ट 1874 आइसक्नु भएको छ, उहाँले आफ्नो चाहिँ किङडम सेटअप गर्दै हुनुहुन्छ होइन, यो उहाँलाई उहाँ चाहिँ एटमोस्फियरमा आइसक्नु भएको छ भन्ने कुरा त शैतानलाई पनि थाहा छ नि त। ग्रेट टाइम अफ ट्रबलमा चाहिँ एकदमै म्याक्सिमम लिमिटमा पुग्छ उसले मानव जातिलाई, एकदमै अन्तिम अवस्थामा चाहिँ आफ्नो आदि चाहिँ इन्फ्लुएन्सलाई जमाउन खोज्छ क्या, किन भन्दा उसलाई थाहा छ नि त उसको समय अन्त हुँदैछ, उसलाई थाहा हुन्छ ग्रेट टाइम अफ ट्रबलमा हुने चाहिँ त्यो, उसले संसारको सम्पूर्ण मानव जातिलाई चाहिँ उभार्नेछ त्यो बेलामा, उथल पुथल पार्नेछ। जसरी श्रीलङ्कामा हामीले हेर्न सक्छौँ होइन, सम्पूर्ण त्यहाँको राष्ट्रपति सिटिजनहरू चाहिँ एनार्की भएको थियो त्यो बेलामा, त्यहाँको चाहिँ मेन चाहिँ प्रेसिडेन्टको विरुद्धमा लाग्यो नि, त्यो बेलामा चाहिँ संसारमा एनार्की हुन्छ कि हरेक राष्ट्रमा। यो पृथ्वीको चाहिँ अहिले चलेको चाहिँ यो प्रशासन सेवा अनि किङडमहरू चाहिँ हटेर जान्छ कि, एनार्की हुन्छ, ललेस मान्छेहरू ललेस हुन्छन् के, एनार्की, कसैले कसैलाई कन्ट्रोल नै गर्न नसक्ने अवस्था, त्यस्तो अवस्था हुन्छ, महासङ्कष्ट। त्यो ग्रेट टाइम अफ ट्रबलबाट पार भएपछि नि मानिसहरूले के सिक्नेछन् भन्दाखेरि प्रकाशको पुस्तकमा अरू थुप्रै पुस्तकहरूमा नि मा हरेक मानिसहरूको घुँडा टेकिनेछ भन्नुको अर्थ चाहिँ थचक थचक चाहिँ सबै घुँडाहरू टेकिने होइन के। तिले भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो महासङ्कटबाट पार भइसकेपछि नि मानव जातिले के कुरा सिक्नेछन् भन्दाखेरि
there is someone representative of everlasting God, and that is Jesus. त्यो बेलामा चाहिँ येशुलाई चिन्नेछन् अनि उनीहरूको मन हृदयहरू थाकिनेछ भने हो के टेकिनेछ भयमा घुँडा टेकिनेछ भन्नुको अर्थ त्यो है अनि परमेश्वरको ज्ञान चाहिँ त्यसरी बढ्दै जान्छ अनि हजार वर्षको निम्ति बाँधिनेछ अनि हजार वर्षको अन्तिममा चाहिँ केही समयको निम्ति छोडिनेछ भनेर लेखिएछ प्रकाश 20:3 पदमा त किन छोडिने भन्दाखेरि नि तपाईँले डिभाइन प्लान फ्याक्टर हेर्नुभयो भने हजार वर्षसम्म चाहिँ हुने के हो भन्दाखेरि पृथ्वी अदनको बगैँचा उत्तिखेरै हुने होइन के प्रोसेस द्याट्स वाइ 1000 इयर्स मानव जाति चाहिँ अब चाहिँ राइटियसनेस र पर्फेक्सनमा उहाँतर्फ चाहिँ फर्किँदै फर्किँदै जान्छन् पृथ्वी पनि चाहिँ अब बद्लिँदै बद्लिँदै जान्छ मानिसको आयु पनि चाहिँ उल्टो हुँदै जान्छ मृत्युका कारणहरू घट्दै जान्छन् संसारको हरेक पृथ्वीको हरेक प्रणाली उल्टो हुन्छ क्या त्यो बेलामा अनि अन्तिम 1000 इयर्सको अन्तिममा 2874 AD चाहिँ हुन्छ के भन्दाखेरि त्यो बेलासम्म चाहिँ सम्पूर्ण मानव जाति पृथ्वी आफै अदनको बगैँचा जस्तो हुन्छ इन द सेन्स त्यहाँ चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ उहाँकै पर्फेक्सन र राइटियसनेसको मार्कमा आउँछन् के मानव जाति सबै चाहिँ राइटियसनेसको पर्फेक्सनमा त्यो मार्कमा आइपुगिसकेका हुन्छ नि कि हजार वर्षसम्म हुने कामै त्यो हो अन्तिममा चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि सबै मानव जाति परमेश्वरकै प्रतिरूपमा आइसकेपछि नि अब ऊ चाहिँ केही समयको निम्ति छोडिन्छ किन छोडिन्छ भन्दाखेरि द्याट्स द मिलेनियल हार्भेस्ट त्यो बेलामा पनि मिलेनियल हार्भेस्ट हुन्छ तर त्यो चार्टमा देखाइएको छैन त्यो बेलामा मिलेनियल हार्भेस्ट हुन्छ त्यो बेलामा चाहिँ त्यो पहिला चाहिँ अदनको बगैँचामा आदम एउटा रिप्रेजेन्टेटिभ मानव जातिको रिप्रेजेन्टेटिभलाई टेस्ट गराइयो त्यो एउटा चाहिँ प्रोटोटाइप हो एउटा मान्छेलाई चाहिँ टेस्ट गराइयो नि त्यो प्रोटोटाइप हो क्या अब चाहिँ 1000 इयर्सको अन्तिममा 2874 AD जब अदनको बगैँचामा हुन्छ आदम जस्तै आदमको प्रतिरूप सम्पूर्ण मानव जाति नै टेस्ट गराइने छन् कि त्यो बेला त्यस कारणले चाहिँ त्यो टेस्टको निम्ति चाहिँ सैतान केही समयको निम्ति छोडिने हो त्यो बेलामा त्यसले के गर्छ त प्रकाश 20:7-8-9 प्रकाश 20:7-8-9 अनि हजार वर्ष बितेपछि सैतान आफ्नो कैदबाट छोडिनेछ अनि पृथ्वीका चारै कुनामा भएका जातिहरूलाई गोग र मागोगलाई लागि भेला गर्न त्यो धोका दिन निस्केर जानेछ तिनीहरूको सङ्ख्या समुद्रको बालुवा सदा हुन्छ अनि तिनीहरू पृथ्वी ढाकी अघि बढे अनि तिनीहरूले पवित्र जनहरूको छाउनी र यस प्रिय सहरलाई घेरा हाले अनि स्वर्गदेखि परमेश्वरबाट आगो झर्यो र त्यसले तिनीहरूलाई भस्म पार्यो त्यो लिटल सिजनमा निम थोडिने कारण चाहिँ के भन्दाखेरि अब उसले आफ्नो सम्पूर्ण जत्था बटुल्छ के त्यो बेलामा रिस्टोर भएको अदनको बगैँचा त्यसभित्र बास गर्ने मानव जातिलाई फेरि उसले धोका दिन निस्केर आउँछ पृथ्वीलाई ढाक्न अघि बढ्छ पवित्र जनहरूको छाउनी त्यो बेला चाहिँ किन त्यो छाउनी भनिएको भन्दाखेरि तपाईँले अगाडिपट्टि कतै हेर्नुभयो भने परमेश्वरले पछाडि 21:3 मानिससित परमेश्वरको निवास स्थान उहाँले उनीसित बास गर्नुहुन्छ त्यो निवास स्थान छाउनी हो क्या त्यो बास गर्नुहुन्छ परमेश्वर त्यति बेला चाहिँ पर मानव जातिको हृदयहरूमा बास गर्नुहुन्छ त्यो छाउनीलाई चाहिँ फेरि चाहिँ पछाड मछाड गर्न आउँछ तोडफोड गर्न आउँछ प्रिय सहरलाई अथवा यरुसलम त्यो बेला चाहिँ यरुसलम स्वर्ग नयाँ यरुसलम चाहिँ परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देख्छन् यौनाले देखाएछन् 21:2 पदमा यी सम्पूर्ण चाहिँ कुरालाई डिसमिस गर्न फेरि आफ्नो जत्ता बोकेर आउँछ तर त्यो बेलामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि 10:9 अन्तिमबाट पढ्नु त अनि स्वर्गदेखि झुटो भविष्यवक्ता पनि छन्
अनि तिम्रा सबैलाई तिनीहरूले कुराले तर्पाई नै छन्। आमेन। यस्तै भएको त्यो बेलामा चाहिँ, अनि परमेश्वरले बल्ल चाहिँ आफ्नो इन्डिरेक्ट क्रिएसन जसलाई लुसिफरको रूपमा बनाउनु भएको थियो नि, शैतान भयो नि, 6,000 वर्षमा राज्य गरे नि, 7,000 वर्षको अन्तिममा चाहिँ उहाँ आफैले चाहिँ स्वर्गबाट आएको हुन्छ, अनि त्यसलाई, शैतानलाई र त्यसको जत्थालाई भस्म पार्नुहुन्छ, अनि शैतानलाई के गर्नुहुन्छ, आगो र गन्धको तालभित्र फ्याँकिदिनुहुनेछ। फेरि यो साँच्चैको लिटरली लिने होइन, आगो र गन्धको ताल भनेको चाहिँ अटर डिस्ट्रक्सन, त्यसपछि त्यो एक्जिस्टेन्समै रहन्न, त्यस हेभेनली रियलममा मात्रै होइन, यो पृथ्वी ब्रह्माण्ड कतै पनि रहँदैन क्या त्यो, त्यसको जत्थै त्यसलाई फलो गर्ने, त्यसका चाहिँ झुटा, त्यसले चलाएका झुटा भविष्यवक्ता, झुटा टिचर, फल्स प्रोफेट सम्पूर्ण चाहिँ आगोको तालमा त्यति बेला मात्रै फ्याँकिने छन्, अनि अटल डिस्ट्रक्सन, तिनीहरू कुनै चाहिँ त्यसपछि चाहिँ तिनीहरूको न कुनै रिजरेक्सन हुन्छ, न कुनै रिएनिमेसन हुन्छ, न कुनै रिससिटेसन हुन्छ, तिनीहरू चाहिँ अटल डिस्ट्रक्सनमा जाने चाहिँ। मत्ती 25:41। पच्चिस 45। त्यसपछि उनले ती देब्रे आँखपट्टि हुनेहरूलाई पनि भनेछन्, हे श्रापितहरू, मदेखि त्यस अनन्त आगोभित्र गइहाल, जुन आगो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। यहाँ पनि यसो कसले पहिल्यै भन्नुभएको छ होइन, एभरलास्टिङ फायर प्रिपेयर फर देविल एन्ड हिज एन्जल्स, उहाँले पहिल्यै भन्नुभएको छ त्यहाँ फ्याँकिने छन्, अनि त्यसको चाहिँ अन्तिम विनाश चाहिँ मानव जातिले आफ्नै आँखाले देख्नेछन् भनेर पनि लेखिएको छ। इजेकियल 28:18-19। तेरा अधर्महरूको प्रशस्तता र तेरो व्यापारको धर्मद्वारा तैले आफ्ना पवित्र स्थानहरू अशुद्ध पारेको छस्, यसकारण मैले तेरो बिचबाट एउटा आगो उत्पन्न गरे, यसले तँलाई भस्म पार्यो, अनि तँलाई हेर्नेहरू सबैको दृष्टिमा मैले पृथ्वीमाथि तँलाई खरानी तुल्याएँ, जाति जातिका मानिसहरूको बिचमा तँलाई छिनीहरू सबैले तँलाई देखेर अवाक हुनेछन्, त डर त्रासहरूको कारण हुनेछस्, र तँ सदा सर्वदाका निम्ति हुने छैनस्। अब यहाँ चाहिँ इजेकियलले भविष्यवाणी गरेका छन् है, पृथ्वीका मानिसहरूले देख्नेछन् भनेको छ, हामीले ठोकेरै चाहिँ किटान गरेर भन्न चाहिँ सक्दैनौँ, तर यसको अन्तिम बिना चाहिँ साँच्चै मानिसहरूले लिटरल देख्नेछन्। त्यो कसरी हुन्छ भन्दाखेरि एज अ जम्सन, जम्सन मात्रै गर्न सक्छौँ, त्यति बेला चाहिँ शैतान चाहिँ मानिसले देखिने गरी नै उत्तिखेरै चाहिँ नष्ट हुनेछ। त्यो प्रोसेसलाई चाहिँ के भन्छ भन्दा इलेक्ट्रोक्युलेसन, त्यो कतै न कतै भएको थियो। लेवी 10:1-2। अनि हारुनका छोराहरू नदाब र अबिहु हरेकले आआफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धुप राखे, अनि परम प्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परम प्रभुले उनीहरूलाई गर्नुभएको थिएन, अनि परम प्रभुको सामुबाट आगो निस्क्यो र त्यसले उनीहरूलाई भस्म पार्यो, अनि उनीहरू परम प्रभुको सामु हरे। अर्को त्यो बेलामा पनि चाहिँ आगो निस्किएको थियो, तिनीहरूलाई भस्म पारेको थियो, त्यसलाई इलेक्ट्रोक्युलेसन भन्छ। त्यसरी नै इजेकियलको चाहिँ 28मा लेखिएको वचन चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हाम्रो ठाउँमै हो। यसरी चाहिँ शैतान चाहिँ अनि त्यसको दूतहरू चाहिँ ध्वस्त गराइनेछ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। अब तपाईँहरूलाई केही नबुझ्नु भएको छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, केही छ
केही छ भने सोध्नु है।